सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार. यहाँ प्यानलमा रहनुभएका आदरणीय सर म्याडमहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागीहरू, आजको यो हाम्रो तेस्रो सेसन स्थिर र प्रभावकारी कर नीति जसले दिन सक्छ अर्थतन्त्रलाई गति भन्ने यो सेसनमा हामी करका विषयमा झन्डै एक घन्टाभन्दा अलिकति बढीको समय छलफल गर्नेछौँ. यसबिचमा सम्पूर्ण हाम्रो प्यानलमा हुनुभएका सर म्याडमहरूको परिचय गरिसक्नु भएको छ. म एउटा युरोपियन युनियनको एउटा रिसर्च रिपोर्टको कन्क्लुजनबाट आजको यो डिस्कसन सुरु गर्न चाहेँ. एउटा युरोपियन युनियनले संसारभरि रिसर्च गर्दा देशको राजनीति र अर्थतन्त्र पछि तेस्रो विषय, महत्त्वपूर्ण विषय, जसले लगानी गर्ने या नगर्ने भन्ने निर्णय गर्नको लागि चाहिँ करको विषय, त्यसको निश्चितता र अनुमान योग्यता, करभित्र पनि दुईवटा कुरा, त्यसको निश्चितता र अनुमान योग्यतालाई चाहिँ लगानी गर्ने विषयमा चाहिँ एकदम महत्त्वपूर्ण विषय भनेर चाहिँ निर्धारण गरेको थियो. सो यसरी हेर्दाखेरि हाम्रो दुईवटा विषयहरू राजनीति हाम्रो हातमा भएन, ओभरअल अर्थतन्त्रको कुरा रह्यो, र आज हामी तेस्रो महत्त्वपूर्ण विषय, त्यहाँको त्यो रिसर्च रिपोर्टको आधारमा तेस्रो महत्त्वपूर्ण विषय करको विषयमा आजको यो हामी सेसनमा छलफल गर्दैछौँ. मैले पहिलो प्रश्न भवानी राणा म्याडमलाई मैले नै गरेँ. एफएनसिसिआईको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ. व्यवसायीको आँखाबाट हेर्दा नेपालको कर प्रणाली, कर प्रशासन कति करदाता मैत्री छ, कति न्याय भइरहेको छ एज अ करदाताको एङ्गलबाट हेर्दाखेरि, र हाम्रा दुःखहरू कस्ता के कस्ता छन्, यो सन्तुष्ट हुने अवस्था छ या छैन, के कसो छ, हजुरको यो अनुभव सेयर गरिदिन्न. धन्यवाद. सर्वप्रथम त म बिज मान्टुलाई आज यस्तो कार्यक्रम राख्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु. र कर प्रणालीको कुरा गर्दा व्यवसायको लागि यो सेक्टर भनेको एकदमै महत्त्वपूर्ण सेक्टर हो, र त्यो कर कस्तो छ त्यो देशमा त्यही अनुसार चाहिँ नयाँ उद्योगहरू आउने र व्यवसाय मैत्री हुने चाहिँ हो. जस्तै हामीले विश्वमा हेर्दाखेरि पनि जुन ठाउँमा चाहिँ कर प्रणाली एकदमै राम्रो छ, सिस्टमेटिक छ, त्यो देशमा लगानी पनि हुने र त्यसमा चाहिँ उद्योगहरू फस्टाउने, आर्थिक गतिविधि पनि अगाडि बढ्छ. नेपालको सन्दर्भमा कुरा गर्दाखेरि केही हदसम्म पहिलाभन्दा अलिक सिस्टमाइज चाहिँ भएको छ, किनभने कर खास गरी जब हाम्रो देश चाहिँ एउटा सङ्घीयतामा गएको थियो त्यो बेलामा चाहिँ तीन तहबाट चाहिँ कर उठाउने कुराहरू होइन, एउटै किसिमका पनि तीन ठाउँबाट उठाउने, दुई ठाउँबाट उठाउने डबल ट्याक्सेसन सिस्टमहरूका कुराहरूले चाहिँ व्यवसाय र उद्योगीहरूलाई त एकदमै हतोत्साहित बनाएको समय थियो. तर उद्योग वाणिज्य महासङ्घ र हाम्रो अरू सङ्घ संस्थाहरूले चाहिँ यसमा धेरै लबी गरेपछि एउटा सिस्टमेटिक रूपमा चाहिँ यो आएको छ. तर पनि अहिले पनि हेर्दाखेरि चाहिँ हाम्रो अरू देशको, युरोपको कम्पेरिजनमा, युएसको र धेरै टाढै नजाम, हामी इन्डियाकै एउटा चाहिँ हामीले उदाहरण लिँदा पनि इन्डियामा जुन जिएसटी लगाएको छ 0 to 28%, जुन चाहिँ एसेन्सियल वस्तुदेखि अरू वस्तुहरूसँग, त्यो किसिमको चाहिँ अहिलेसम्म पनि नेपालमा हुन सकेको छैन. केही सुधार आए तापनि मलाई लाग्छ अझ धेरै सुधारहरू गर्नुपर्ने आवश्यकता छ, र कर प्रणाली स्थिर हुनुपर्छ भन्ने हो होइन. र जस्तै अस्तिको गत वर्ष नै जुन ब्याङ्कर्सहरू ब्याङ्कहरू मर्जर भएको थियो, भूत प्रभावित करहरू लगाएर चाहिँ एउटा त्रास उत्पन्न भएको थियो होइन, यस्तै अरूमा त लाउने होइन कि भनेर कहिलेकाहीँ चाहिँ विभिन्न किसिमको चाहिँ त्यो करको चाहिँ जुन एउटा चाहिँ फरक ढङ्गले या चाहिँ नयाँ किसिमको चाहिँ सोचहरू बजेटमा या अरू कुरामा आउने भएकोले चाहिँ यसले चाहिँ व्यवसाय वर्गलाई चाहिँ एउटा अप्ठ्यारो पनि पारेको छ. र त्यो कर प्रणाली भनेको चाहिँ एकदमै एउटा एकीकृत कर प्रणाली र प्लस त्यसमा पनि स्थिर हुनुपर्छ भन्ने हाम्रो भनाइ हो होइन. र भ्याटहरूको कुरा गर्दाखेरि पनि जस्तै हाम्रो पहिला यो इन्सर्जेन्सीभन्दा अगाडि 10% थियो, त्यसमा चाहिँ पछि गभर्मेन्टले चाहिँ होइन 13% बनाउनुपर्छ भन्ने कुरामा गऱ्यो, र अहिलेसम्म पनि त्यसमै अडिक भइरहेको छौँ हामीहरू. त्यसलाई के गर्न सकिन्छ त्यो कुरामा पनि सोच गर्नुपर्ने. र भ्याट फिर्ता लिँदाखेरि पनि धेरै समस्याहरू, हुन त अब इलेक्ट्रोनिक उसमा गइसके तापनि अहिले पनि त्यो प्रोसेस चाहिँ सहजीकरण हुन नसकेको, एसएमइजको कुरा गर्दाखेरि एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजमा इन्सेन्टिभको कुरा छ होइन, त्यो इन्सेन्टिभ पनि टाइम फ्रेम दिनु पऱ्यो कि, वर्षौँ लाग्ने
त्यो पनि कम्प्लेनहरू आइरहेको छ. त्यस कारणले करले गर्दाखेरि चाहिँ विभिन्न चाहिँ चाहिँ अप्ठ्याराहरू चाहिँ जुन व्यवसाय उद्यमीलाई चाहिँ परेको छ र हामीले सधैँ माग पनि गरिरहेको थियौँ कि एकचोटि चाहिँ सम्पत्ति अभिलेखनकरण गर्न दिनु पर्यो र खास गरी अहिलेको अवस्थामा जबकि अर्थतन्त्र अलिकति चलायमान नभएको अवस्थामा यस्तो किसिमको प्रावधान ल्याउन सक्यो भने चाहिँ एकचोटि डिक्लेयर गरेपछि बरु ट्याक्स लगाउने सरकारलाई पनि राजस्व आउँछ होइन, त्यसपछि चलायमान हुन्छ कि भन्ने कुराहरू र त्यसले गर्दा कर प्रणाली भने चाहिँ एकदमै स्वस्थ एकदम स्थिर र व्यवसाय मैत्री हुनुपर्छ भन्ने चाहिँ हामीलाई हाम्रो आशा पनि छ र हामी त्यही पनि चाहन्छौँ. स्योर. म रामप्रसाद ज्ञवाली सरकोमा लागेँ. म अहिले एउटा सर उच्च स्तरीय कर प्रणाली सुधार आयोगको सदस्य भएर पनि काम गर्नुभयो. त्यसबिचमा धेरै सरकारवालाहरू सरकारी निकाय व्यवसायीहरू सम्पूर्णसँग छलफल गर्नुभयो. हाम्रो यसरी हेर्दाखेरि न राज्य सन्तुष्ट छ करबाट, कर सङ्कलनबाट राज्य पनि सन्तुष्ट भएको देखिँदैन, यता व्यवसायी पनि असन्तुष्ट देखिन्छ. यो हाम्रो समस्या चाहिँ कहाँ छ? यो व्यवसायले अतिरञ्जित गरेका हो कि साँच्चै समस्यै छ कि? हजुरले एउटा विज्ञको हिसाबले हेर्दाखेरि के देख्नुभयो? मैले अलिकति अनुभव सेयरको अपेक्षा गरेँ. थ्याङ्क यू शेषमणिजी. सबभन्दा पहिले मैले बिज माण्डुलाई धन्यवाद दिन चाहन्छु यहाँ मलाई आमन्त्रण गर्नुभयो. र अहिले नेपालको करको समस्या भनेको राष्ट्रकै हिसाबले राज्यकै हिसाबले हेर्ने हो भने यो वर्ष अथवा गएको वर्ष राजस्वका हिसाबले असाधारण वर्ष बन्न पुग्यो. किनभने यो इन्कम ट्याक्स टु जिडिपी रेसियो पनि घटेकै छ र इन्कम ट्याक्सको अब्सोल्युट भ्याल्यु पनि घटेको छ, भ्याट टु जिडिपी रेसियो पनि घटेकै छ, एक्साइज ड्युटी टु जिडिपी रेसियो पनि घटेकै छ, टोटल रेभेन्यू र जिडिपी रेसियो पनि घटेकै छ, ट्याक्स रेसियो पनि घटेकै छ. नन ट्याक्स रेभेन्यू टु जिडिपी रेसियो अलिकति स्लाइटली इन्क्रिज छ. भन्दाखेरि राजस्वमा ठुलो थ्रेट गभर्मेन्टलाई आयो र गभर्मेन्ट चाहिँ असन्तुष्ट हुनु चाहिँ स्वाभाविकै थियो. र प्राइभेट सेक्टर पनि मैले फिल्डमा गएर उहाँहरूसित कुरा गर्दा अ काइन्ड अफ ह्यारेसमेन्ट उहाँहरूले अनुभव गरेको मैले पाएँ. त्यो ह्यारेसमेन्टको सिलसिला कस्तो देखियो भनेदेखि गएकै वर्ष सरकारले राजस्वको टार्गेट राख्दा लगभग 12.5 खरब कतिको टार्गेट गर्यो र अहिले त्यो 11 खरब पनि उठ्ने चाहिँ सम्भावना छैन. त्यसको लागि टार्गेट हाई गरियो. टार्गेट हाई गरेपछि राजस्व सम्बन्धी कार्यालय मातहतका कार्यालय मन्त्रालयहरूलाई टार्गेट दिएर कर्मचारीहरूलाई आदेश दियो. उहाँहरूले त्यो ट्याक्स रेभेन्यू उठाउनु पर्यो. ट्याक्स रेभेन्यू उठाउनु पर्दाखेरि अल्टिमेटली ट्याक्स तिर्ने त प्राइभेट सेक्टरै हो. उहाँहरूसँग उहाँहरूले ट्याक्स गर्दाखेरि प्रेसर प्राइभेट सेक्टरलाई भयो र प्राइभेट सेक्टरले अ काइन्ड अफ द ह्यारेसमेन्ट गरेको मैले त्यहाँ पाएँ. किनभने ओभर एक्सपेक्टेसन अफ द ट्याक्स, टार्गेटिङ, ओभर टार्गेटिङ र त्यो ओभर टार्गेटिङले गर्दा त्यो समस्या जन्मायो. अब उहाँले नै भने चाहिँ अब किन यो नेपालको यसरी ट्याक्स रेभेन्यू घट्यो त? हरेक कम्पोनेन्टहरू, एउटा मात्रै होइन, हरेक कम्पोनेन्टहरू किन घट्यो भनेर यो जिडिपी टु ट्याक्स रेसियो हेर्दाखेरि विगत 2-3 वर्षदेखि इन्कम ट्याक्स टु जिडिपी रेसियो घट्या छ, भ्याटको 2 वर्षदेखि घट्या छ, एक्साइज ड्युटीको 1 वर्षदेखि घट्या छ भनेदेखि यो प्रब्लम अहिले मात्रै होइन, इनिसिएसन अगाडि भएको थियो र अहिले एक्सिलेरेट भएर चर्को रूपमा चाहिँ यो वर्ष त्यो समस्या देखियो र अर्थ मन्त्रालयलाई अथवा नेपाल सरकारलाई अहिले त्यसमा ठुलो चाहिँ प्रेसर पर्यो. त्यसको मेन कारण के थियो भन्दाखेरि जस्तो मैले आफूले भने अनुसार मेरो इन्डिभिजुअल पर्सेप्सन हो, मेरो पर्सेप्सन अनुसार के देखिन्छ भने विगत 6 वर्षदेखि नेपाल सरकारको लगानी र जिडिपीको रेसियो घटेको छ. ग्रस फिक्स क्यापिटल फर्मेसन भन्छ, त्यो ग्रस फिक्स क्यापिटल फर्मेसन टु जिडिपी रेसियो 6 वर्षदेखि घटिया छ र प्राइभेट सेक्टरको ग्रस फिक्स क्यापिटल फर्मेसन टु जिडिपी रेसियो 4 वर्षदेखि घटिया छ र टोटल ग्रस फिक्स क्यापिटल टु जिडिपी रेसियो हेर्दाखेरि विगत 4 वर्षदेखि घटिया छ. त्यो कन्टिन्युली त्यो इन्भेस्टमेन्ट घटेका कारणले इन्भेस्टमेन्ट डिमान्ड इकोनोमीमा कम हुन गयो. त्यो इन्भेस्टमेन्ट डिमान्डका कम गर्नेका कारणले तपाईँ कन्स्ट्रक्सन सेक्टरको डिमान्ड घट्यो,
रड र सिमेन्टहरूको डिमान्ड घट्यो, सिमेन्ट र रड इन्डस्ट्रीका इन्डस्ट्रीहरू फुल क्यापासिटीमा चल्न सकेनन्। इन्भेस्टमेन्ट डिमान्डका कारणले गर्दा इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू गम्यो, जसले गर्दा उनीहरूको इन्कम जेनेरेट हुन सकेन। इन्कम जेनेरेट हुन नसक्दाखेरि आयमा पनि त्यसको चाहिँ प्रतिकूल प्रभाव पर्यो। भने अर्कोतर्फ प्रोग्रामहरू रन हुने, प्रोजेक्टहरू रन हुने, योजनाहरू कार्यान्वयन हुने गर्दा भ्याट आफै जेनेरेट हुन्थ्यो, तर त्यो भ्याट जेनेरेट पनि हुन सकेन भनेदेखि मेन क्रुस प्रब्लम चाहिँ इन्भेस्टमेन्ट टु जिडिपी रेसियो घटेर हो। र यसलाई उठाउने नै हो भने हामीले इन्भेस्टमेन्टलाई बुस्टअप गर्नुपर्छ। मिडियामा कन्जम्पसन घट्यो के घट्यो के घट्यो भनिन्छ, तर मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम खासै घटेको छैन, मार्जिनली होला। र त्यो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम घट्नुमा चाहिँ कतिपय सहकारी संस्थाहरूमा पिपुलहरूले राखेको डिपोजिट्समा अनसर्ट्यान्टी कोल्याप्स भयो, उनीहरूले त्यो डिपोजिट पाएनन्, त्यसले गर्दाखेरि अलिकति कन्जम्पसन डिमान्डमा स्लगिस आएको हो। भने अर्को कारण चाहिँ के भनेर भन्दा त्यो सहकारी सेक्टरमा आएको जुन प्रब्लम छ स्लगिसनेस छ, र त्यसले पनि के लिएर आएको त भन्दाखेरि हाम्रो इकोनोमीमा स्लगिस आएको हो। र रेभिन्यूलाई उठाउने हो भनेदेखि इन्भेस्टमेन्टबाटै हामीले रेभिन्यूलाई उठाउनुपर्ने हुन्छ। सरले भन्नुभयो सरकारकै कारणले राजस्व घट्यो, राजस्व घटेको कारणले व्यवसायमाथि फेरि ह्यारेसमेन्ट भयो। सरको कुरो मैले बुझेअनुसार त्यही हो जस्तो लाग्छ मलाई। अब म राजेश सरसँग गएँ, म उहाँ सिएनआईको प्रेसिडेन्ट हुनुहुन्छ। सिएनआईले एउटा डकुमेन्ट निकालेको थियो, निर्णय नै गरेर 50 दशकमा सुरु भएको आर्थिक सुधार फर्स्ट जेनेरेसन रिफर्म जुन थियो त्यसमा भएका अन्य कानुनका लगायत कर कानुनमा पनि अब त्यस्तै खालको ठुलो सुधार नहुने हो भने हामीले चाहेको ठुलो खालको सुधार चाहिँ अर्थतन्त्रमा हुँदैन भनेर उहाँहरूले एउटा निर्णय नै गर्नुभएको थियो र यसमा अहिले कुरा पनि गर्दै हुनुहुन्छ। किन हामीलाई दोस्रो चरणको सुधार आवश्यक पर्यो मैले राज सरसँग बुझ्न खोजेँ। अहिलेकै कानुनमा सुधारले नपुग्ने हो कि अब अलिकति ठुलै सुधार चाहिने, कस्तो के हो अलिकति मैले बुदाङ्गत रूपमा बुझ्न खोजेँ यो दोस्रो चरणको सुधार जुन करको विषयमा मात्रै। धन्यवाद शेषजी, सबभन्दा पहिला त बिजमान्डुलाई धन्यवाद दिन चाहन्छु, एउटा इम्पोर्टेन्ट सब्जेक्टमा डिस्कसन गर्दैछु आज। अब के छ भने हाम्रो यो नेपालमा बहुदल स्थापना भएपछि हामी खुला अर्थनीति अवलम्बन गऱ्यौँ, त्यसलाई हामीले फर्स्ट जेनेरेसन रिफर्म इकोनोमिक रिफर्म पनि भन्ने गरेका छौँ। त्यसैपछि निजी क्षेत्र विभिन्न लगानीमा आकर्षित भयो, हाम्रो ब्याङ्क टेलिकम अस्पताल लगायत सबै क्षेत्रमा राम्रो विकास भएको अवस्था छ, त्यसबाट सरकारको राजस्वमा पनि एकदम उल्लेखित सुधार भएको छ। र यो नीति गरिसकेपछि अब निजी क्षेत्रको विकास भयो र अब यसलाई अगाडि बढाउनलाई थप सुधार गर्नुपर्छ भन्ने हामीलाई महसुस भएको छ। तर यसमा के छ भने मुलुकमा अहिले अस्थिर नीति, अस्थिर कर्मचारी तन्त्रका कारणले यो आन्तरिक अरू लगानी बढ्न सकिरहेको छैन, औद्योगिक विकास, उत्पादन, रोजगारी सबै चिजमा बाधक भइराखेको अवस्था छ। त्यो कारणले ओभरअल सेकेन्ड जेनेरेसन रिफर्मको आवश्यकता छ, त्यो फर्स्ट जेनेरेसन रिफर्म गरेको धेरै समय भइसक्यो भन्ने हामीले महसुस गरेको छौँ। त्यही कारणले अब यो प्राइभेट सेक्टर लेड मार्केट ओरिएन्टेड रिफर्म्स गर्नलाई हामीले डिरेगुलेट गरेर सरकार रेगुलेटर मा को सट्टा फेसिलिटेटर भन्नुपर्छ भन्ने हामीले भन्ने गरेका छौँ। अब यसको साथै अब यो हामीले अब ट्याक्सको कुरा गरौँ, यो ओभरअल रिफर्मको कुरा हो। अब ट्याक्सको अघि डाक्टर साहबले भन्नुभयो ट्याक्स टु जिडिपी रेसियो हाम्रो वान अफ द हायेस्ट छ साउथ इस्ट एसियामा, 22% थियो, अब सायद घटेर 16-17% हाराहारीमा आएको छ, किनभने गभर्मेन्टको ट्याक्स रेभेन्यू घटेको अवस्था छ। हिजो मात्र मैले एउटा यस्तै विशेषज्ञसँग कुरा गर्दै थिएँ, पाकिस्तानमा यो 8% छ, इन्डियामा 11-12% हकमा छ। अब यो ट्याक्स टु जिडिपी रेसियो यति ठुलो हुँदाखेरि पनि करदाताले पनि कर तिरेर खुसी छैन, अनि सरकार पनि कर जति उठिरहेछ त्यसबाट सेटिस्फाइड छैन भन्ने अवस्थामा हामी छौँ। अब यसको लागि त करदाताले कर तिर्ने सहज वातावरण बनाउनु पर्ने हुन्छ, हामीले बाध्यात्मक तरिकाले कर उठ्दैन भन्ने कुरा अघि डाक्टर साहबले भने जस्तो पनि हामीले हेर्नुपर्छ। त्यही हिसाबले विचार गरेर नेपाल उद्योग परिसङ्घले अब यो सेकेन्ड जेनेरेसन ट्याक्स रिफर्म्स पनि गर्नुपर्छ भन्नेको लागि अध्ययन सुरु गरेका छौँ हामीले। त्यसको लागि विभिन्न 7 क्लस्टर बनाएर हामीले ब्युरोक्रेट्सहरूसँग छलफल गरिरहेछौँ, लिगलसँग छलफल गरिरहेछौँ, सोसियो इकोनोमिक इस्युजमा छलफल गरिरहेछौँ, चार्टर्ड अकाउन्टेन्ट्सहरूसँग गरिरहेछौँ, इन्टरनेसनल ट्याक्स प्र्याक्टिसनरहरूसँग पनि कुरा गरिरहेछौँ, कस्टम्स र आइटी एक्सपर्ट्सहरूसँग पनि छलफल गरिरहेछौँ। अब यसमा म के भन्न चाहन्छु, प्रथम पुस्ताको कर सुधार जुन भएको थियो हाम्रो, त्यो बेला हाम्रो यो ठेक्का कर, बिक्री कर, मनोरञ्जन कर, होटल करको सट्टा एउटा
मूल्य वृद्धि कर हामीले लगाएका थियौँ 2052 सालमा। त्यसपछि 2058 सालमा हाम्रो आयकर आयो, आयकर ऐन र अन्तशुल्क ऐन जस्ता विशेष ऐनहरू जारी भए। त्यही हाम्रो फर्स्ट जेनेरेसन ट्याक्स रिफर्म थियो। त्यसमा अन्तशुल्कमा 5 दर्जनभन्दा बढी वस्तुको सट्टा जम्मा 11 वस्तुमा अन्तशुल्क लगाउने भन्ने हामीले सीमित गऱ्यौँ। भन्सारमा 1%देखि 467% लाग्ने 300 दरलाई 2060-61 6 दरमा सीमित गऱ्यौँ। हामीले आयकर व्यक्तिगत आयकर दर पनि 2.15 र 2.25 सीमित गऱ्यौँ। अब अहिले आएर समस्या के भइरहेछ भने यो धेरै कानुनहरू, यो फर्स्ट जेनेरेसन रिफर्म त हामीले गऱ्यौँ, तर त्यसपछि गएर हचुवाको भरमा धेरै कानुनहरूमा परिवर्तन गरिएको छ र त्यसलाई यति कम्प्लेक्स बनाइएको छ कि त्यसको व्याख्यामै एकरूपता छैन। त्यसबाट अब हाम्रो चार्टर्ड अकाउन्ट लयरहरूलाई पनि त्यसमा व्याख्या गर्नलाई अप्ठ्यारो परिराखेको अवस्था छ। त्यो कारणले हामीले यो अब सेकेन्ड जेनेरेसन ट्याक्स रिफर्मको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसको लागि फर्स्ट थिङ त हामीले टोटल स्ट्रक्चरल चेन्जै गर्नुपर्छ कर प्रणालीमा भन्ने हामीले महसुस गरेका छौँ। यो दोहोरो अर्थ लाग्ने करहरूको प्रपर व्याख्यात्मक टिप्पणी गरेर त्यसको सामान्य करदाताले बुझ्न सक्ने क्वान्टिटेटिभ, उसको करको लायबिलिटी कति हो, त्यो चेन्जेस हामीले ल्याउनु पर्ने हामीले आवश्यकता देखेका छौँ। अहिले हामीले के छ भने कर तिर्नलाई दर्जनौँ निकायमा जानुपर्ने आवश्यकता छ। त्यसलाई हामीले यो एकीकृत एक ठाउँमा कर सङ्कलन गर्ने, त्यसपछि हाम्रो प्रदेशमा, स्थानीय तहमा अथवा विभिन्न निकायमा वितरण गर्ने भन्ने हामीले देखेका छौँ। र यो अब यो हामीले सुरुमा जुन मैले अघि भने मूल्य वृद्धि कर ल्याउँदा थुप्रै करहरू हटाइएका थिए, अब हामीले यो त्यसपछि पनि विभिन्न किसिमका रङ्गी चङ्गी करहरू लगाएका छौँ, होइन, लग्जरी ट्याक्स भनेको छु, केही ट्याक्स भनेको छु, टिक आए के छ भने त्यो हिसाबले अब हामीले फेरि यो पूर्ण रूपमा पहिला जस्तै आयकर, मूल्य वृद्धि कर, भन्सार र अन्तशुल्कमै सीमित हुनुपर्छ। र अन्तशुल्क पनि केही सीमित वस्तुमा अथवा अलिक प्रोटेक्सन गर्नलाई आयातित वस्तुमा लगाउनुपर्ने हामीले महसुस गरेका छौँ। अरू यो अब यो करका कानुनहरूमा सुधार गर्नलाई हामीले करका कानुन बाहेक पनि धेरै सुधारको आवश्यकता छ भनेर हामीले यो एउटा अध्ययन गरेर सरकारलाई दिएका छौँ। कतिपय कानुनहरू खारिज गर्नुपर्ने, कति 19 कानुन संशोधन गर्नुपर्ने र केही नयाँ ल्याउनु पर्नेमा पनि हामीले दिएका छौँ। त्यही हिसाबले अब हामीले यो सेकेन्ड जेनेरेसन ट्याक्स रिफर्मको अत्यन्त आवश्यकता छ भनेर अगाडि बढेका छौँ। थ्याङ्क यू। राज सरको कुरो गर्दा चाहिँ हाम्रो पहिलो जेनेरेसन रिफर्मले जे जे सुधार गर्यो बिचमा बिगार्दै लग्यौँ, हामीले फेरि सुधारको ठाउँमा पुग्नु पर्यो भन्ने कुरा भयो। अब त्यो रिफर्मको चाहिँ अब आँट गर्नु पर्यो भन्ने कुरा लगभग आयो जस्तो लाग्छ। अब म मिनेन्द्र रिजाल सरनेरी आइपुगेँ। तपाईँ त व्यवसायी पनि हुनुहुन्छ, नीति निर्माणको पोजिसनमा पनि हुनुहुन्छ, दुइटै हिसाबमा हेर्दा है, मैले ठुलो व्यवसायको हिसाबले त मैले त्यसमा जोडिनँ, तर दुइटै ब्यालेन्स गरेर हेर्दाखेरिको अवस्थामा नेपालको कर प्रणाली, किनभने नीति निर्माणको ठाउँमा बस्दै गर्दा व्यवसायका दुःख सुखका कुराहरू पनि हजुरहरूले सुन्दै गर्नुहुन्छ, यो सुन्दै गर्दाको अवस्थामा कर प्रणाली र यो हाम्रो कर प्रशासन कस्तो छ अहिले, र यही प्रणालीले हामीले स्पिड ग्रोथ गर्न सक्छौँ त हजुरलाई के लाग्छ? यसमा मैले अलिकति ओभरअल माइक्रो इकोनोमिक्सको पार्टबाट पनि एक्सपेक्ट गरेँ। बिजमान्डुलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक आभार, मलाई आमन्त्रण गर्नुभयो त्यसका लागि पनि आभार। शेषमणिजीले व्यवसायको पनि कुरा गर्नुभयो, त्यसमा धेरै टिप्पणी नगरौँ अघि पनि भन्दै हुन्थ्यो मैले, त्यसर्थमा खासै म कुरा नगरौँला भने मैले, तर एउटा कुरा चाहिँ पक्का हो, एउटा साल चाहिँ हामी म जुन शिक्षण संस्थानको चेयरपर्सन 21 वर्षदेखि अविच्छिन्न रूपमा छु, नन मेडिकल एजुकेसनल इन्स्टिट्युसनमध्ये सबैभन्दा बढी कर तिर्याए बेला थियो, तर आज त्यो बेला छैन। आज विद्यार्थी सबैतिर सुक्या बेला छ, त्यो समस्या बारेमा कुरा नगरौँ मैले, त्यसका लागि अरू बेला नै काम लाग्ला। तर मलाई करको बारेमा, कर भन्दा के हो त भन्दाखेरि लार्जली पोलिसी इन्स्ट्रुमेन्ट हो नि त। पोलिसी इन्स्ट्रुमेन्टले एकातिर हाम्रो सम्पत्तिको आयको वितरणलाई कसरी सोचेको डिरेक्सनमा लिएर जाने, तलको मान्छेलाई अलिकति मद्दत गर्नु सकि, माथिको मान्छेलाई गर्नु सकि, माथिको मान्छेबाट ट्रिकल डाउन गराउनु पर्नेछ कि, अथवा एउटा सेक्टरभन्दा अर्को सेक्टरमा लगानीलाई सार्नु पर्नेछ कि,
यिनै ब्रड एङ्गलबाट न करलाई हेर्ने हो. अर्को तपाईँले भने जस्तो त्यो पार्ट चाहिँ आई थिङ्क इज भेरी इम्पोर्टेन्ट, स्टेबिलिटी एन्ड प्रेडिक्टेबिलिटी. स्टेबिलिटी पनि खोज्छ व्यवसायले र प्रेडिक्टेबल पनि हुनु पऱ्यो. स्टेबल त चेन्ज त हुन्छ पोलिसी, तर प्रेडिक्टेबल डिरेक्सनमा जानु पऱ्यो भन्ने कुरा होला. त्यता जानुभन्दा अगाडि म एउटा विषय के कुरा गर्छु भने, अनि त्यसैलाई जोडेर आजको दिनमा कर्म भएको समस्या चाहिँ मलाई लाग्छ यसको फेरि भन्दाखेरि यो राजनीति गर्ने मान्छेले मसालेदार कुरा चाहिँ सहज रूपमा गर्छ नभन्नु होला, कि बेलुकी करको दर कसरी फेरिन्छ लास्टमा किताबमा लेख्ने बेलामा, को पस्छ को पस्दैन भन्ने विषय त बढी प्राथमिक बनेर आयो नि त. अहिले पनि अर्थमन्त्री एकछिनमा आउनु होला, करका बारेमा पहिले छलफल हुन्छ, अप्रत्याशित अप्रत्याशित केही पनि हुँदैन भन्नुभयो. आई थिङ्क फर्स्ट एस्योरेन्स व्यवसायले गभर्मेन्टबाट के खोजिरहेको छ भन्दाखेरि प्योरली के अरे केही मान्छेलाई क्रोनी क्यापिटलिजम भन्ने जसलाई चलन छ, कि मसँग नजिकमा भएका आसेपासेहरूलाई पोस्नका लागि मैले करका दर परिवर्तन गर्छु कि गर्दैन, सरकारले गर्छ कि गर्दैन, त्यो अनसर्टेन्टी चाहिँ आजको दिनमा सबैभन्दा बढी प्राधान्य भावला एकातर्फ. अर्कोतर्फ त्यसको फाइदा मैले लिन सक्छु कि सक्दिनँ भन्ने एउटा कम्पिटिसन पनि अनहेल्थी भाव होला. त्यो साइड चाहिँ एउटा हो, त्यतातर्फ कुरा गरौँला. अहिले मैले खालि त्यो प्रवेश मात्रै गर्न खोजेँ. त्यसैले तपाईँले भन्नुभयो प्रेडिक्टेबिलिटी र स्टेबिलिटीको कुरामा चाहिँ आई थिङ्क त्यो ब्रडर ट्याक्सेसन सिस्टमको फिलोसफीसँग जोडिने कुरा हो. अब अघि उठाएको कुरा म अलिकति एउटा कुरा सहमत भइनँ. कर चाहिँ हाम्रो कम उठ्यो, ट्याक्स जिडिपी रेसियो घट्यो धेरै भन्ने कुरामा आई थिङ्क जस्ट टेक दि कोरोना कोभिडको साललाई झिकाउने. एकपल्ट कोभिडको साललाई झिक्ने हो भने के अरे छिहत्तर के अरे छिहत्तर सतहत्तरको छिहत्तर सतहत्तर झ्याप्पै हामी तल गयौँ. त्यसपछि हामी स्लोली हामी माथि त फर्केर गइरहेछौँ नि त, माथि फर्केर गइरहेछौँ. अनि त्यसैले हामीले करको रेसियो चाहिँ तल गयो मात्रै भन्ने कुरा नगरौँ. अहिले तत्काल आएको करको भन्दाखेरि करको समस्यामा हाम्रो त्यसपछि मेरो फेरि तपाईँहरूको बिहानको डिस्कसनको मा प्रवेश गर्ने कुरा हुन्छ. म आजको दिनमा फिस्कल पोलिसी लेड डेभलपमेन्टको कुरा आजको आवश्यकता छ भन्ने, गभर्मेन्टले खर्च गर्ने कुरामा खर्च गर्न चाहिँ कुन कुन सेक्टरमा के अरे अघि पनि इन्फ्रास्ट्रक्चर कुरामा पनि आएको थियो, एक हुँदा उन्नाइस हुने बाटो के होला भनेर, मे बेसिकली मल्टिप्लायर इफेक्ट क्रिएट गर्न सक्ने के हुन्छ. आई थिङ्क दोज आर मोर इम्पोर्टेन्ट फन्डामेन्टल पोलिसी अप्सन्स द्याट वी सुड बी थिङ्किङ. कर चाहिँ किन मेनिपुलेट गर्ने साइडमा नजाउँ भन्ने मात्रै एउटा. अर्को विषय तपाईँहरूले अघि उठाएकोमा आई वन्ट टु गो ब्याक, अर्को करको स्ट्रक्चर के चेन्ज भयो त. करको स्ट्रक्चर चाहिँ अहिले आएर हेर्ने भने हाम्रो के अरे हामीले कस्टम बिन्दुमा उठाउने कर चाहिँ भत्ते बढेर गएको छ, कस्टम बिन्दुमा उठाउने भिएटी पनि भत्ते बढेर गएको छ. इफ यु एड दिस टू, त्यो त्यसमा जोडिएको कर चाहिँ आज झन्डै हामीसँग के भन्दाखेरि एकातर्फ के अरे क्या ट्रेडबाट आउने ठ्याक्क हेर्नुहुन्छ भने 20% जतिको हाराहारी त्यहाँनिर छ, अर्को 16-17% के अरे अर्को फेरि 20% हाराहारी तिनीहरू पुग्ने छ. झन्डै 40% हाराहारी चाहिँ हामी के छ भन्दाखेरि ठ्याक्क इम्पोर्टको बिन्दुमा दुइटा बेला बेला खाले कर लिने ठाउँमा छ. वाट डज द्याट टेल अस, कि हाम्रो डिपेन्डेन्स एन्ड रेमिटेन्सेस इन्क्रिज. रेमिटेन्सको ट्रेजेक्टरीलाई हेरौँ, हामीले हाम्रो ट्रेड्स एक्सटर्नल ट्रेडसँग जोडिएको करलाई हेरौँ, कस्टमलाई हेरौँ, रिमिटेन्सलाई हेरौँ, सबै चिज 56-67 सालपछि एक्सपोनेन्सियल ग्रोथ रेट देखिन्छ तपाईँलाई सबैको. त्यसै सिधै जोडिएका छन् हाम्रो आयातको बिन्दुसँग जोडिया छ. त्यसै करको बारेमा हामीले कुरा गर्दाखेरि देशभित्रको के अरे व्यक्तिलाई फाइदा दिने खालको मेनिपुलेट गर्ने खालको स्थानबाट बाहिर निस्किनु पऱ्यो. प्रेडिक्टेबिलिटी र कतिवटाको कन्टिन्युटी होला पोलिसीमा. वी हेभ टु बेसिकली से दिज आर द एरियाज वी वन्ट टु प्रमोट, त्यो एरियामा चाहिँ करको बारेमा लेट्स डु डिस्कसन कसरी गर्न सकिन्छ भन्ने कुरा गर्न सकिने हुन्छ होला. र यतातिर आउने कुरा चाहिँ हामीले हाम्रो इकोनोमीको फन्डामेन्टल्ली जुन चेन्ज भएको छ क्यारेक्टर त्यसबारेमा चाहिँ कुरा गरौँ न. त्यसबारेमा कुरा गरेन भने चाहिँ आई थिङ्क यताखेरि करको एउटा छेउको मात्रै हामीले कुरा गरिरहन्छौँ, ब्रडर पोलिसी स्पेसबाट कुरा गरेर हुनु जस्तो लाग्छ. अरू धेरै कुरा चाहिँ पछि गरौँला, अहिले एकैपल्टमा आई डोन्ट वन्ट टु के अरे लामो समय दिएर कुरा गर्नु उचित भएन, त्यसरी यहाँनिर रोकेँ मैले. लगभग साउथ एसियामा हेर्ने हो भने ट्याक्स टु जिडिपी रेसियो सबभन्दा हाइएस्ट नेपालकै छ,
भनेको जिडिपी भनेको सरकारलाई कर दिने सम्पत्ति भनेको त जिडिपी भयो. जिडिपीको आधारमा हेर्ने हो भने सबभन्दा हाइएस्ट ट्याक्सको रेट नेपालको छ. त्यसमाथि अघि जुन राज सरले कुरा गर्नुभयो त्यो त सेन्ट्रल गभर्मेन्टको मात्रै क्यालकुलेसन्स बाहिर आउँछ. त्यसमा प्रोभिन्सले उठाएको लोकलले उठाएको ट्याक्स पनि जोड्ने हो भने ट्याक्स टु जिडिपी रेसियो अझ माथि जान्छ. यसरी हेर्दाखेरि राज्यले कर त लिइरहेको छ जिडिपीको आधारमा कम्पेरिजन गर्ने हो भने. अब अघि यहाँ कुरा चल्यो ट्याक्स लास्टमा घटाएको त राज्यले नै रहेछ. राज्यले नै त्यो जति वातावरण बनाउँदै गयो कलेक्सन हुने उसको हो. म युवराज सरकोमा लागेँ. अब उहाँ पूर्व गभर्नर, पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, पूर्व अर्थमन्त्री, पूर्व राजदूत सबैतिरको एकदम मल्टिपल अनुभव भएको हिसाबमा चाहिँ हेर्दाखेरि यो हाम्रो नेपालको कर सङ्कलन र कर प्रणालीसँग यो व्यवसायको कुरोहरू आउँदाखेरि पनि सन्तुष्ट हुने देखिँदैन. अब हजुर त्यो पदमा बसेर पनि हेर्नुभयो, व्यवसायीले आफ्नो समस्या बुझाउन नसकेका हुन् कि राज्यले बुझ्न नसकेको हो कि या यो यस्तै हो भन्ने हो, यो के हो, यो समस्या कहाँ छ? मैले हजुरसँग यो बुझ्न खोजेँ. ओभरअल यो धन्यवाद बिजबाण्डुलाई, विशेष धन्यवाद, राम्रो कार्यक्रम गर्नुभयो, बोल्ने मौका पनि दिनुभयो. व्यावसायिक वातावरण, व्यवसायका समस्याहरू र कर प्रणालीको सन्दर्भमा मैले दुई तिनवटा कुरा अघिल्लो छलफलको म दुईवटा बुँदामा आएँ. प्रदेश र स्थानीय तहको कर पनि थपिँदा जिडिपीमा चाहिँ ट्याक्स बर्डेन 2-3% बढ्छ, त्यो बेग्लै कुरा हो. तर तपाईँले जिडिपीमा काउन्ट नहुने रेमिटेन्स जुन जिडिपीको करिब 20% छ त्यसलाई घटाएर हेर्नुभयो भने हाम्रो उत्पादनमा त्यो कर लागे होइन, अर्कै विदेशमै भएको उत्पादनलाई इम्पोर्ट मार्फत हामीले कर लिइरहेका छौँ. त्यसैले त्यसमा धेरै टाउको दुखाउनु हुँदैन. 20-22% हाम्रो रेभेन्यू जिडिपी रेसियो चाहिँ साउथ एसियाको हाइएस्ट बर्डन भएको भनिरहँदा रेमिटेन्सको सेयर ती मुलुकहरूमा के छ र हामी कहाँ के छ त्यो हेर्नुपर्छ. होइन भने केबाट हेर्नुपर्छ भने के रेट चाहिँ हामी कहाँ बढी छ त, कर्पोरेट ट्याक्स रेट हामी कहाँ बढी छ कि, कस्टम्स ड्युटीहरू हामी कहाँ बढी छन् कि, अरू के ड्युटी स्ट्रक्चरहरू हामी कहाँ बढी छ. त्यसरी गयो भने बल्ल कम्पेरिटिभ सिनारियो आउँछ. होइन भने यो रेसियो भने एकातिर जिडिपी अन्डर इस्टिमेटेड छ, हाम्रो इन्फर्मल इकोनोमी छ, क्याप्चर धेरै भएको छैन, अर्कोतिर रेमिटेन्स छ, अनि त्यही रेसियो गरिरहँदाखेरि हाम्रो डिनोमिनेटर रङ भएकोले कतिपय कुरा मिल्दैन. यसलाई मैले एउटा बहसको विषय बनाएको हो. अब व्यवसायीहरू चाहिँ कस्तो हुनुहुन्छ भने उद्योगिक व्यवसायीहरू, एफएनसिसिआईको पूर्व अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले भोग्नुभएको कुरा हो. एकै दिन उहाँहरूको दुईजना मान्छे डेलिगेसन आउँदा भन्सार किन बढाएको, यो सर्वसाधारणले उपभोग गर्ने चिनी धेरै मैले भोगेको समस्या, यो चिनी बिस्कुट कारखानावाला आउनुहुन्छ, यो हाम्रो कच्चा पदार्थ हो, यसको भन्सार यति बढाउने, मूल्याङ्कन बढाउने तपाईँहरूले बर्बाद गर्नुभयो, हुनुहुन्छ यहाँ चिनीवालाहरू हाँस्दै पनि हुनुहुन्छ भनेर आयात गर्नेले घटाइदियो भने उद्योगी के भन्छ, हामीसँग यति स्टक भयो, ब्याङ्कको ऋण तिर्न सकिएन, चिनी बिक्री भएन, तपाईँ भन्सारको दर घटाइदिनुहुन्छ, यो के गरेको, यही त हो. त्यसैले व्यवसायिक जगत एउटा होमोजेनस भन्छौँ नि, एक रूपता भएको छैन, कुनै चिज कसैको लागि गर्दा अर्कोलाई अप्ठ्यारो पर्छ. त्यसैले एउटा समस्या हाम्रो के हो भने कुन चिज अन्तिम उपभोग हुने वस्तु हो, कुन चिज इन्टेरिम कन्जम्सन हुने वस्तु हो, कुन चिज विशुद्ध कच्चा पदार्थ हो. तयारी वस्तु र कच्चा पदार्थको बिचको भन्सारको दरबन्दी फरक पार्न थालेको धेरै भयो. कमसेकम एक स्ल्याब चाहिँ कच्चा पदार्थको भन्सार तल होस् भन्न थाल्यो. अब हुँदाहुँदै त कुनै चिजको जे पनि कच्चा पदार्थ हुने भयो, होइन, अब कोका कोलाले चिनी नै उसको सबैभन्दा ठुलो कच्चा पदार्थ भन्छ, अनि डाबर नेपालले पनि चिनी नै भन्छ, बिस्कुटवाला साथीहरूले मैदा सबैभन्दा ठुलो कच्चा पदार्थ भन्नुहुन्छ, हाम्रो तेलवाला मैदावाला चिनीवाला उद्योगहरू त मर्ने हुनुभयो. त्यसैले यो कन्ट्राडिक्सन छ, यसलाई हामीले बिर्सिनु हुँदैन. दोस्रो कुरा चाहिँ के हो भने एउटा विषय हाम्रो करको प्रेडिक्टेबिलिटीको विषयमा हामी यति धेरै शङ्का उपशङ्का नगरौँ. कुनै कालखण्डमा कुनै वस्तुको एउटा चाहिँ ठिक ढङ्गले भन्सारको दरबन्दी तलमाथि नपार्दा समस्या भएको छ, अघि डाक्टर साहबले पनि भनिहाल्नुभयो, त्यो हामीले देखेका छौँ. होइन भने हाम्रा भन्सारका दरहरू त बढेका छैनन् त, कर्पोरेट ट्याक्स रेट बढेका छैनन् नि त, खालि व्यक्तिगत आयकरको दर 2 थियो, 3 पारियो, 4 पारियो आवश्यकताले
मैले नि 36 पुर्याएँ, प्रकाशजीले 39 पुर्याउनु भयो, अहिले ताल पऱ्यो भने 45 पुर्याउनु होला। किनभने राज्य सञ्चालनको आवश्यकता भनेको कस्तो हुन्छ भने सरकार बाहिर बस्दा गाली गर्यो गर्यो, सरकारमा गएपछि जब चलाउनु पर्ने हुन्छ त्यही गर्ने हो। त्यसो हुनाले राज्य त चलाउनु पर्यो, त्यसो हुनाले प्रेडिक्टेबिलिटी नभएको होइन। हाम्रो मूल्यवृद्धि कर, हाम्रो आयकर प्रणाली विश्वका साइन्टिफिक कर प्रणालीहरूमध्ये एउटा हो। तर हाम्रो मात्रै कुरो के हो भने आयकर ऐनलाई सुपरसेट गर्ने गरी, मूल्यवृद्धि करलाई सुपरसेट गर्ने गरी, यिनीहरू सुपर लहरू हुन्। यिनीहरूलाई तपाईँ सिए हुनुहुन्छ, सुपर सेट गर्ने गरी कहिले सहकारी ऐन बनाउँछौँ, कहिले औद्योगिक व्यवसाय ऐन बनाउँछौँ, कहिले विदेशी लगानी सम्बन्धी ऐन बनाउँछौँ, कहिले वन सम्बन्धी, यस्ता ऐनहरू हामीले बनाउनु हुँदैन। एउटा ल चाहिँ यदि हामीले कानुनी संशोधन गर्नु छ कर सम्बन्धी भने आयकर ऐनमै गर्नुपर्छ, त्यसमा हामी चुकेका छौँ। त्यसले गर्दाखेरि अघि त्यहाँ म हेर्दै थिएँ स्क्रिनमा यो कोटिभिटीहरूको, यो चाहिँ यो कोटी कोटी कालसम्म चलिरहने समस्या हुन्। यसमा एउटा कुरो के बुझ्नुपर्छ भने उहाँहरूलाई अन्याय भएको होला, तर हाम्रा कारोबारहरू पनि हामीले ट्याक्स प्लानिङ कसरी हुन्छ भनेर सोचेर गर्न थाल्यौँ भने विवादमा परिन्छ। म इभेसनको कुरा गरेका छैन, ट्याक्स प्लानिङ गर्ने भएभरका सबै उपाय गरौँ। यहाँ कम्पनी खोल्दा हुन्छ कि त्यहाँ खोल्दा हुन्छ कि प्रक्सी खोल्दा हुन्छ कि सब्सिडियरी खोल्दा हुन्छ कि शाखा खोल्दा हुन्छ कि, सारा प्रयत्न गर्दा त विवादमा त आइन्छ नि, भले अन्याय भएको होला। त्यसो हुनाले हाम्रो त के हो भने कर्पोरेट गभर्नेन्समा हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनीको एडमिनिस्ट्रेसन राम्रोसँग गरिदिने हो र सबै हाम्रा करका जे जे सुविधा दिनुपर्ने हो त्यो आयकर ऐनमा व्यवस्था गरिदिने हो भने हुन्छ। अब एउटा कुरो भवानीजीले अघि उठाउनु भएको विषय जिएसटीको कुरा, गुड्स एन्ड सर्भिसेस ट्याक्सको कुरा, भारतमा त्यो छ, तर हामी चाहिँ छिमेकी मुलुकभन्दा उन्नत प्रकारको ट्याक्स प्रणाली अपनाएर आएको हौँ। हामीले 50-55 साल यतैदेखि कतिपय कुरामा, फरेन एक्सचेन्जको कुरामा, ट्याक्सेसनको कुरामा, अरू कतिपय कुरामा, इभन आइटीमा पनि कुनै बेला भारतभन्दा हामी अगाडि हौँ। त्यसैले हामी पछाडि फर्केर उनीहरूको ठिक छ हाम्रो बेठिक छ भन्ने होइन, हाम्रो प्रणालीमा भएका समस्याहरूलाई हेर्ने हो। खालि भारतबाट हुने आयातमा हाम्रो चाहिँ कतिपय ठाउँमा चाहिँ प्राइस डिफ्रेन्सले गर्दा स्मग्लिङ भयो अथवा चाहिँ समस्या भयो, हाम्रो व्यापार सुक्यो भन्ने सन्दर्भमा छलफल गर्ने कुरो हो। र त्योभन्दा पनि मलाई लागेको कुरा चाहिँ के हो भने एक्साइजको कुरा उठाउनु भयो, एक्साइज धेरै उठाउने विषय थिएन। अघि गेवालीजीले पनि भन्नुभयो, मलाई लाग्छ उहाँहरूले रिपोर्टमा लेखेको हुनुपर्छ त्यो, कि हामीले डब्लुटिओको नम, साफ्टाको नम भनेर सबै दरहरू चाहिँ बाइन्डिङ गरायौँ, अब राजस्व त गुम्ने भयो भनेपछि एक्साइज लगाऊ। हामीले यो थ्योरिटिकल्ली इन प्रिन्सिपल नमिल्ने कर चाहिँ एक्साइज लगाएको छौँ, यो चाहिँ मिल्दैन। म आफै मन्त्री हुँदा पनि यो कर घटाउनुपर्छ यो नगरौँ भन्दा, सर राजस्व त यति गुम्छ भन्नुहुन्छ, त्यो होइन, एक्साइज घटाउनुपर्छ, अरू कुनै प्रकारले हामीले कर मिलाउनुपर्छ भने बरु मिलाउँ, तर व्यावहारिक नहुने र त्यो चाहिँ करको सिद्धान्तले नदिने एक्साइज ड्युटीमा हामी गएर चाहिँ हुँदैन। 5-7 वस्तुमा भन्दा बढी एक्साइज लाउने होइन, हामीले यहाँ मोटरमा पनि लगाएका छौँ, चिनीमा पनि लगाएका छौँ, उसमा पनि लगाएका छौँ, त्यसको कुनै अर्थ रहँदैन। यहाँनिर करेक्सन गर्नुपर्ने मैले एउटा विषय देखेको छु। अब एउटा अर्को विषय जुन छ लगानीको लागि प्रोत्साहित गर्ने, अघि कुरा गरिरहँदाखेरि म यति भनेर टुङ्ग्याउँछु, त्यो चाहिँ के हो भने कर्पोरेट ट्याक्स रेट इन्डियामा भन्दा हामी कहाँ राम्रो थियो पहिले, हामी त्यही भन्थ्यौँ लगानी गर भारतमा 30% छ, हामी चाहिँ म्यानुफ्याक्चरिङलाई 20% चाहिँ कर्पोरेट ट्याक्स रेट दिन्छौँ भनेका छौँ, इन्डिया त 15-20 बिचमा आइसक्यो। भनेपछि हामीले हाम्रा लगानीका कम्पिटेटर डेस्टिनेसन कन्ट्रीहरूकोमा चाहिँ अब हेर्नुपर्छ कि कर्पोरेट ट्याक्स रेटमा हामीले के इन्सेन्टिभ दिन सक्छौँ, त्यो चाहिँ हेर्नुपर्नेछ। अबको बजेटले चाहिँ लगानी सम्मेलन गरिसकेपछि कर्पोरेट ट्याक्स रेटमा विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। अब म फेरि भवानी म्यामसँग गएँ, समस्याहरू लगभग धेरैवटा छलफलमा पनि आए। अब यो आउँदाखेरि हाम्रो नेपालको डुइङ बिजनेस बिगारेको अघिको हाम्रो भिडियोमा पनि कुरा भएको थियो, सबभन्दा वर्स्ट कन्ट्रिब्युसन भनेको हाम्रो ट्याक्सले गरेको छ, ट्याक्सको कारणले हाम्रो ऱ्याङ्किङ बिग्रिनु सबैभन्दा ठुलो देन चाहिँ करको छ होइन। करको कारण चाहिँ अब धेरैवटा कुरा, अनि अघि नै भयो प्रेडिक्सन गर्न नसक्ने लगायतको, नम्बर अफ पेमेन्ट पनि ज्यादा भएको, र अहिले करको आन्तरिक सुधार भन्दा पनि हामी आफू मात्रै हेरेर, जस्तो विगतमा म यो थिएँ आज यो भएँ राम्रो भयो भन्दा पनि हाम्रा कम्पिटेटिभ
कन्ट्रीहरु जस्तो इन्डिया बङ्गलादेश जस्ता देशले चाहिँ सुधार गरे हामीले सुधार गर्न सकेनौँ भने हाम्रो इन्टरनेसनल मार्केटको कम्पिटेटिभ एडभान्टेज लुज हुन्छ. लुज हुने बित्तिकै एफडिआईहरूको अपर्च्युनिटीहरू हामीले मिस गर्छौँ. यो समस्या हुँदै गर्दा प्राइभेट सेक्टरको एफएनसिसिआईको अध्यक्ष भएर पनि अघि यहाँ युवराज सरले पनि कुरा गर्नुभयो, समस्या धेरैवटा छन्. यसरी गर्दा प्राइभेट सेक्टरको कुरा एजेन्सी गभर्मेन्ट एजेन्सीहरूले सुन्न नचाहने हो कि नसुनेको हो कि सुनाउन नसकेको हो कि हामीले या के गर्न सकिएको हो? किनभने हामी समस्या छ चाहिँ भनिरहेका छौँ तर यो कुरा अनि फेरि प्राइभेट सेक्टरको हरेक प्रोग्राममा गयो भने मन्त्रीदेखि लिएर अर्थमन्त्री सबै उच्च पदस्थ अधिकारीहरू हामी भेटिरहेका हुन्छौँ. उहाँहरू एकदम ल्याउनुहोस् हाई प्रायोरिटीमा अर्थतन्त्रको समस्या समाधान गर्छु भनेको पनि हरेकपल्ट सुन्न पाइन्छ तर त्यो अनुसारको फेरि छैन भनेर पनि गुनासो प्राइभेट सेक्टरले गरिरहेको हुन्छ. यो अवस्था किन आयो? यो हामीले बुझाउन नसक्यो हो कि या व्यवसायको आफ्नै स्वार्थको कारणले गर्दा त्यहाँ हाम्रो बार्गेनिङ पावर नपुगेको हो कि के हो त? यो मैले म्यामबाटै बुझ्न चाहेँ. अस्ति लगानी सम्मेलन भएको थियो होइन, लगानी सम्मेलनमा चाहिँ अब लगानीकर्ताहरूलाई अट्र्याक्ट गर्नको लागि चाहिँ नेपाल इज बेस्ट डेस्टिनेसन अहिलेको लागि फर इन्भेस्टमेन्ट भन्ने कुरा पनि आयो. हाम्रो डक्टर साहबहरू पनि हुनुहुन्थ्यो र त्यहाँ कुरा गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ एउटा एकदमै राम्रो पक्ष नेपालको भनेको चाहिँ एकदमै एक्सेसिबिलिटी हाम्रो ब्युरोक्रेटसँग पनि मिनिस्टरसँग पनि प्राइम मिनिस्टरसँग पनि एउटा पोजिटिभ कुरामा. तर पछि चाहिँ दुई चारजनासँग कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने यो चाहिँ नेगेटिभ पनि हुनसक्छ किन इन्फ्लुएन्स पनि हुनसक्छ भन्ने कुरा आयो होइन. यस्तो होइन कि सरकारले नसुनेको पनि होइन र व्यवसाय र सरकारले मिलेरै नै अर्थतन्त्रको विकास गर्नुपर्छ भन्नेमा नै हामी अब उद्योग वाणिज्य सङ्घ होस् या सिएनआई हो लागेका छौँ र हरेक बजेट अगाडि मोनेट्री पोलिसी अगाडि कुनै पनि समस्या ट्याक्सकै समस्या पनि हामी गएर मन्त्रीज्यूहरूसँग बस्ने धेरै छलफल गर्ने गरेका पनि थियौँ अहिले पनि गरिरहेका छौँ. तर कता कता के हुँदो रहेछ भने जति कुराहरू हामीले सुझावहरू दिएको छौँ त्यो सुझाव आउने बेलामा चाहिँ अलिकति अर्कै ढङ्गबाट आउने पनि रहेको छ होइन. त्यसले गर्दाखेरि अहिलेको समयमा चाहिँ सरकार र निजी क्षेत्रले नै मिलेर गर्नुपर्ने हो. जिएसटीका अघि कुरा हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो, कुनै वस्तुहरूले चाहिँ सबै त्यही त नहोला, त्यही कपी गर्न नसके तापनि आफ्नो देश र अर्काको देशको चाहिँ फरक हुन्छ. तर कति त्यहाँ हामी बसेर अझ पनि विश्लेषण गर्ने, अझ पनि हामी बसेर छलफल गर्नुपर्ने देखिन्छ किनभने एकदमै अन्डरबिलिङहरू भइरहेको छ नि त त्यसले कति आइटम्सहरूमा होइन. त्यसलाई कसरी कन्ट्रोल गर्ने? एक त हाम्रो इन्डियासँग ओपन बोर्डर छ, त्यस्ता कुराहरूलाई कन्ट्रोल गर्नुपर्ने किनभने त्यसले चाहिँ सर्टन पर्सनको व्यवसायलाई चाहिँ अप्ठ्यारोमा पनि पारिरहेको छ. र हामीले जहिले पनि सरकारलाई चाहिँ अब लगानी गर्ने क्षेत्र एनर्जी सेक्टर, टुरिज्म सेक्टर, एग्रो सेक्टर यसलाई प्राथमिकता र सरकारले पनि हो भनेर सुनिरहेकै अवस्था छ. तर त्यो सुन्दा सुन्दै पनि कुनै एनर्जी सेक्टरमा केही अफकोर्स फर्को मारेको छ तर टुरिज्म सेक्टर जुन एउटा चाहिँ एकदम प्राथमिकता सेक्टर हो जुन अहिले राष्ट्रको पनि त्यसमा गत वर्ष लग्जरी ट्याक्स भनेर 5-स्टार होटलमा लगाइयो नि त. त्यसले गर्दाखेरि त त्यसले त अवश्य नै यसले प्लस होइन माइनसैमा हामी गयौँ होइन. जबकि कोभिड पश्चात अझ बृहत् रूपमा हामीले टुरिज्मलाई सपोर्ट गर्नुपर्ने, टिकटमा भ्याट लगायौँ हामीले, त्यसले गर्दा यहाँको व्यवसायलाई नै फाइदा भएन. त्यो ट्राभल एजेन्सीहरू नै सुकेर गयो, सबैले टिकट अहिले इन्डियाबाट लिने अवस्था छ कि. यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले सुझाव दिँदाखेरि चाहिँ सरकारले त्यसलाई चाहिँ एउटा प्राथमिकताको रूपमा लग्नुपर्छ भन्ने कुरा हो होइन. अनि विभिन्न किसिमका करहरू बिच बिचमा फरबदल हुने र जुन चाहिँ व्यवसायको अघि हाम्रो मन्जुजीले भन्नुभयो जस्तै कोही आउँछ एउटा कुरा गर्छ, अर्को व्यवसाय आउँछ अर्को कुरा गर्छ. तर हामीले किन सेक्टोरियल रूपमा जस्तै टुरिज्म सेक्टर होला, इम्पोर्टका जुन र मटेरियलका सेक्टर्स होला, त्यो सेक्टरका व्यवसायहरूलाई बोलाएर विगत रूपमा छलफल गरौँ न त. किनभने अहिले हामी ट्याक्स रिफर्मको सेकेन्ड रिफर्ममा जाँदैछौँ भन्नुभयो उहाँले. अर्थतन्त्रको एउटा चाहिँ नयाँ आयाम हेरेर हामी अगाडि बढ्नुपर्ने समयमा सेक्टोरियल प्राइभेट सेक्टरलाई राखेर सरकारलाई राखेर बृहत् छलफल गरेर र निचोडमा लागेर चाहिँ त्यो कुरालाई चाहिँ हामीले चाहिँ बजेटमा लग्नुपर्ने र नियम बनाउनु पर्ने देखिन्छ होइन. नियम कानुनका कुराहरू, ट्याक्सका कुराहरू र राम्रा कुराहरूलाई पनि कार्यान्वयन चाहिँ हुनुपर्छ. कार्यान्वयन पक्षमा पनि हामी फितलो नै भएको देखिन्छ. करको दायर कुरामा पनि जस्तै आयकरको जुन छ त्यसले चाहिँ आर्थिक ऐनले चाहिँ बाँधिरहेको हुने, एक अर्कोमा चाहिँ बाँधेको पनि देखिन्छ र शब्द शब्दलाई पनि घुमाउने कि त्यो शब्दलाई पनि विभिन्न किसिमले चाहिँ व्याख्या गर्ने पनि देखिन्छ. त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ कसरी सुधार गर्न सक्नुपर्छ, एक अर्कालाई हामीले दोष भन्दा पनि एक अर्कासँग हिँडेर चाहिँ अबको समयमा पनि हामी अगाडि बढ्न सकेन
हुँदैन र यस्ता जुन जुन ट्याक्सहरू लगाइएको छ होइन जसले चाहिँ व्यवसायी वर्गहरूलाई चाहिँ र व्यवसाय नै निरुत्साहित हुने आर्थिक विकासमा कमी आउने देखेकोलाई चाहिँ अब आउने सुधारको रूपमा चाहिँ लग्नुपर्छ जस्तै हाइड्रोमा लगानीकर्तालाई 10% हलिडे प्याकेज दिएको थियो ट्याक्स हलिडे त्यो राम्रो कुरा थियो त्यसलाई फेरि बढाउनु पर्ने हो कि त्यो बढाउनु पर्ने देखिन्छ यस्तै गरेर होटल भयो सर्भिस सेक्टर्सहरू जुन रिमोट एरियाजहरूमा छ तिनीहरूलाई पनि ट्याक्स हलिडेको कुराहरू ल्याउँ हुन त त्यो आएको पनि थियो पहिला एग्रो सेक्टरमा हामी एकदम रिफर्म भन्छौँ तर त्यसको लागि के गर्न सकिन्छ बसेर विराट छलफल गरौँ न त त्यसरी गयो भने अवश्य नै मलाई लाग्छ एक अर्काको बिना हामी चाहिँ पूरक पनि छैनौँ होइन त्यस त्यो गरेर गयो भने हामी आखिर सबैले चाहेको त विकासै हो आर्थिक सब विकासै हो त्यस कारण यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ म्याडमले यो बजेटमा छलफल त गरौँ भन्नुभयो यो अर्को दुःखको कुरो कस्तो भने हामी जुन सिस्टम फलो गरिरहेछौँ जहाँ आर्थिक ऐन जब ड्राफ्ट हुन्छ त्यसपछि त्यो छलफल मात्रै हुन्छ संशोधन भएर पारित हुँदैन जस्तो कति कुराहरू लगेर टेबल गरिसकेपछि राज्यले रियलाइज गर्छ तर संशोधन नहुने हाम्रो प्र्याक्टिस र अब हामीले त्यही चलन एडप्ट गरेको कारणले गर्दा अब जे लगेर पेस भयो त्यो त्यही चिज पारित हुन्छ होइन अब हाम्रोमा बिफोर छलफल के भयो मात्रै छलफल मात्रै भयो तर आइसकेपछि त्यसको प्रोज एन्ड कन्स चाहिँ हामी प्राइभेट सेक्टरले जब थाहा पाउँछ या रेज गर्छ त्यसपछि त्यसको संशोधन हुने चाहिँ हामीसँग ट्रेन्ड छैन कि अर्को वर्षको आर्थिक ऐन पर्खिनु पऱ्यो अब यो विगतका पनि संशोधनहरू केही हेर्दाखेरि त्यस्ता पनि देखिए देखिनँ चाहिँ यो खालको केही प्रब्लम होला म रामप्रसाद सरकोमा आएँ पुनर्वलोकन आयोगमा बस्दा त नेपालको ट्याक्सको निटिगिटी केलाउनु भयो यसलाई एकदम गहिरो गरी हेर्नुभयो होला र अन्य देशको प्र्याक्टिस हेर्दाखेरि पनि हामी कहाँ छौँ नेपालको यो ठिकै छ यो यसलाई यतिलाई गुड गोइङ नै छौँ भन्न सक्छौँ कि होइन हामी बिलो द एभरेज लाइनमा छौँ अलि राम्रै सुधार गर्नुपर्छ भन्ने देखिन्छ कि होइन एबभ द लाइन छौँ हामी जे गरिरहेछौँ साउथ एसियाको कन्ट्री उसमा हेर्दाखेरि तुलनात्मक हावापानीको हिसाबमा हेर्दाखेरि चाहिँ राम्रै छ भन्ने छौँ कि कस्तो के पाउनुभयो सर यो नेपालको ट्याक्सेसनको अलिकति चिरफारको एङ्गलबाट थ्याङ्क यू सर म हाई लेभल ट्याक्स कमिटीको मेम्बर हो तर मैले रिपोर्ट नेपाल सरकारलाई बुझाएको छु त्यो रिपोर्ट कन्फिडेन्सियल हो मैले जे मैले आर्गुमेन्ट दिन्छु यो मेरो पर्सनल आर्गुमेन्ट हो किनभने ट्याक्सको रिपोर्टले सोसाइटीमा ठुलो डिस्टोर्सन लिएर आउँछ मार्केटमा एक्सपेक्टेसनमा चेन्ज आउँछ बिजनेस युनिटहरूको बिहेभियरमा चेन्ज आउँछ त्यसले अर्को रिपर्क्युसन इफेक्ट आउँछ त्यो हुँदा मैले त्यो पार्टभन्दा अलग रहेर एज ए प्रोफेसर अफ द युनिभर्सिटी म इकोनोमिक्सको प्रोफेसर हो त्रिभुवन युनिभर्सिटीमा सेन्ट्रल डिपार्टमेन्टमा हेड अफ द डिपार्टमेन्ट पनि भएँ 33 वर्षदेखि पढाइरहेको छु मगर त्यो अनुभवमा मैले हजुरको एन्सर दिन चाहन्छु म त्यसमा चाहिँ जोड्न चाहिँ अहिलेकै सन्दर्भमा के भने नेपालको ट्याक्स किन घट्यो भन्ने सन्दर्भमा थोरै जोड्न चाहे अहिले अहिले त एउटा इन्भेस्टमेन्ट डिक्लाइन भयो त्यो इन्भेस्टमेन्ट डिक्लाइनमा एउटा मेरो पर्सेप्सन के छ भने हामीले गरेको रिसर्च अनुसार अहिलेको नयाँ पुस्ताहरू देश छोडेर बाहिर जान चाहन्छ मेरै छोरा छ मेरो पुस्ता होइन मेरो छोराछोरीको पुस्ताहरू पनि देश छोडेर बाहिर जान चाहन्छ किनभने उहाँलाई अहिलेको सिस्टमप्रति विश्वासै छैन अहिलेको राज्य सत्ताप्रति विश्वासै छैन रोजगारी दिन्छ भन्ने विश्वास पनि छैन लगातार 4 वर्षदेखि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट डिक्लाइन भएको छ भने त्यो इन्भेस्टमेन्ट कहाँ गएको छ त दिस इज द बिग क्वेसन रिसोर्सेस त त्यही छ जिडिपी त्यही छ ठुलो डिक्लाइन त छैन जिडिपी एकचोटि मात्रै अगाडि एक वर्ष अगाडिको 2 पोइन्ट कति थियो लास्ट इयर त तपाईँको जिडिपी ग्रोथ तपाईँको पोजिटिभ नै छ तर वाइ द इन्भेस्टमेन्ट डिक्लाइन भनेपछि इन्भेस्टरहरूको पनि दोस्रो पुस्ता चाहिँ कन्ट्री छोडेर बाहिर जान खोजे आऊ कि बाहिरतिर गइरहेछ कि भन्ने आशंका पर्याप्त छ र त्यसले गर्दा पनि नेपालमा इन्भेस्टमेन्ट डिक्लाइन भएर के भने ट्याक्स रेभेन्यू घट्या हो अर्को कुरा विडम्बना के छ भनेदेखि नेपालको टोटल ट्याक्स सिस्टमको ठुलो हिस्सा इम्पोर्टमा डिपेन्ड छ कस्टम ड्युटी 100% इम्पोर्टमा छ भ्याटबाट आउने रेभेन्यू 60% छ एक्साइज ड्युटी पनि डाक्टर युवराज खतिवडाजीले भने चाहिँ कोही लाग्ने ठाउँमा लाग्या होला नलाग्ने ठाउँमा लाग्या होला 25% एक्साइज ड्युटी पनि इम्पोर्टमै छ अनि लास्ट इयरै तपाईँको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट भयो नेपाल सरकारले एकदमै रेस्ट्रिक्टिभ पोलिसी ल्यायो यो यो कमोडिटी यस्तो यस्तो इम्पोर्ट नगर्ने भन्ने र त्यसले गर्दाखेरि के भयो त इम्पोर्ट हाम्रो डिक्लाइन भयो इम्पोर्ट डिक्लाइन हुँदा पनि रेभिन्यूमा त्यसको इम्प्याक्ट परेर रेभिन्यू ऱ्यापिडली चाहिँ डिक्लाइन भएको हो र अनि
अर्को के गर्यौँ भन्दाखेरि हामी ग्रिन इकोनोमी डेभलप गर्ने भनेर ग्रिन भेहिकलहरूलाई इलेक्ट्रिक भेहिकलहरूलाई प्रायोरिटी दियो। ट्याक्स हेर्दाखेरि इलेक्ट्रिक भेहिकलहरूको 42% एराउन्ड होला, तर डिजल र पेट्रोलको भेहिकलहरूको 235% चाहिँ सम्म त्यहाँको ट्याक्स थियो, र सबै सोसाइटी डाइभर्ट भएर कतातिर गयो। इलेक्ट्रिक भेहिकल उनीहरूले इम्पोर्ट गरिदियो जसको चाहिँ ट्याक्स रेट जम्मा 42% एराउन्ड छ, भनेदेखि त्यसले ठुलो रूपमा चाहिँ ट्याक्स रेभेन्यू चाहिँ डिक्लाइन भयो। र नेपालको रेभेन्यू चाहिँ कस्तो छ भने इम्पोर्टमा पनि नम्बर वानमा डिजेल 14% कन्ट्रिब्युसन गर्छ, नम्बर टूमा पेट्रोल त्यसले 9% एराउन्ड कति गर्छ, नम्बर थ्रीमा चाहिँ तपाईँ एलपी ग्यास छ 7% कति गर्छ, त्यसपछि कार्जी ब्यानले गर्छ। भने यो पोलिसी सिफ्टले गर्दा पनि नेपालमा ट्याक्स चाहिँ डिक्लाइन भएको हो, र त्यसरी भएको चाहिँ ट्याक्स डिक्लाइन त्यसले सरकारलाई पनि ट्रेड, हाम्रो पोलिसीलाई पनि ट्रेड, र अनि त्यो प्राइभेट सेक्टरमा पनि यसको प्रेसर पऱ्यो। मैले यसलाई अङ्कोलाई मैले कम्प्लिट गरेँ। अब दोस्रो कुरा, हामी कहाँ छौँ भनेर ट्याक्स टु जिडिपी रेसियो हेऱ्यो भने साउथ एसियामा हाम्रो राम्रो छ, र त्यसमा चाहिँ ट्याक्सको प्रशासन युनिट चाहिँ इफिसियन्सी भएका कारणले र अन्य कारणले गर्दाखेरि हाम्रो चाहिँ साउथ एसियामा राम्रो भएको। तर एक्सिड होइन, जर्मनको हेऱ्यो भने ट्याक्स टु जिडिपी रेसियो 40% होला, सोसियल डेमोक्रेटिक कन्ट्री होला। इङ्ल्यान्डको हेऱ्यो भने तपाईँको 26% कति होला। भनेदेखि हामीसँग जो छ त्यो हाम्रो अहिले त घटेर 18% छ, तर हिस्टोरिकली हामी 20% कति एप्रोक्सिमेटली 21-20% चाहिँ छु जिडिपी रेसियोमा हामी थियौँ, हाम्रो स्टाटस त्यो हो। तर हाम्रो इकोनोमी के रहेछ भन्दाखेरि तिनतिरबाट बााउन्डेड टु इन्डिया तर ओपन बोर्डर छ। हाम्रा भन्सारका दरहरूमा ठुलो डिफ्रेन्सेस भयो भनेदेखि त्यसले स्मग्लिङलाई चाहिँ प्रायोरिटी दिँदो रहेछ क्रस बोर्डिङमा। जस्तो के भइदियो भनेदेखि, अब जस्तो 2080 चाहिँ आर्थिक ऐनले चाहिँ ठ्याक्कै भन्सारको रेटहरूमा चाहिँ ठुलो जम्प गर्यो। औद्योगिक व्यवसाय ऐन थियो, औद्योगिक व्यवसाय ऐनले के गर्यो भनेदेखि फिनिस प्रडक्टको भन्दा कच्चा प्रडक्टहरूको एक स्ल्याब तल चाहिँ भन्सार रेट लागू गर्ने भनेर उल्लेख पोखेको थियो। तर त्यो आर्थिक ऐनमा के गरिदियो, जस्तो फलाम छ, फलामको कच्चा पदार्थलाई 5% राखिदियो, तर फिनिस प्रडक्टलाई चाहिँ उसले कति राखिदिएको छ भने 30% राखिदियो, 35 ठाउँमा 10 राखिदिए हुन्थ्यो। अनि त्यस्तै किसिमले अर्को हाम्रो जुत्तामा आयो, जुत्तामा 5% छ तर 10% राखिदिए हुन्थ्यो, यतातिर 40% फिनिस प्रडक्टमा राखिदियो। अनि त्यस्तै किसिमले जुसमा चाहिँ 10 थियो 15 राखिदिए हुन्थ्यो तर यतातिर 60% राखिदियो। भन्दाखेरि देयर इज द बिग जम्प, जुन आर्थिक ऐनले ल्याएको त्यो ट्याक्स रेटहरूमा जुन बिग जम्प आयो, त्यो बिग जम्पले गर्दाखेरि चाहिँ के भइदियो त भन्दाखेरि प्राइभेट सेक्टरहरू चाहिँ फर्मल ट्र्याकबाट आउनुभन्दा पनि फर्मल ट्र्याकबाट आउँदाखेरि कमोडिटी एकदमै महँगो हुने भयो, इन्डियाको भन्दा यहाँको हाई हुने भयो। तपाईँको 10 हुनुपर्ने ठाउँमा चाहिँ 30% गराइदियो, अनि त्यसपछि 15% हुनेमा चाहिँ 60% गराइदिइसकेपछि त फर्मल ट्र्याकबाट आउँदा एकदमै कमोडिटी महँगो भएर आउने भयो। अनि उनीहरूले इन्फर्मल ट्र्याक समातिदिएको हुँदाखेरि भन्सारमा चाहिँ अहिले चाहिँ इन्फर्मल ट्र्याकबाट चाहिँ कमोडिटी आएर बिजनेस भएको कि भनेर देखिन्छ। त्यसको स्ट्याटिस्टिकल रिजन छ, जस्तो हामीले भ्याट इफिसियन्सी रेसियो हेऱ्यो भनेदेखि, किनभने भन्सारबाटै भ्याट आउँछ, भन्सारबाटै कस्टम आउँछ, हाम्रो भन्सारबाटै एक्साइज आउँछ 20% भनेपछि हाम्रो भ्याट इफिसियन्सी रेसियो हेऱ्यो भने एकचोटि तपाईँको 52-53% भएको अहिले चाहिँ कति 49% कतिमा हाम्रो भ्याट इफिसियन्सी रेसियो आएको छ। अनि अर्कोतर्फ हाम्रो इलास्टिसिटी र बोयन्सी हेर्ने हो भने पनि सबैको पोजिटिभ छ। त्यो इलास्टिसिटी र बोयन्सीले इन्कम ट्याक्स हेऱ्यो भने 1.4 एराउन्ड हाम्रो बोयन्सी होला, अनि भ्याटमा पनि 1.3 एराउन्ड हाम्रो बोयन्सी होला, कस्टममा मात्रै अलिकति 0.9 कति छ। र त्यसले के भन्छ भन्दाखेरि हाम्रो कन्जम्पसन पनि डिक्लाइन छैन, हाम्रो जिडिपी पनि डिक्लाइन छैन, तर हामीले उठाएको ट्याक्स डिक्लाइन छ भनेपछि वाट इज रङ भनेदेखि ट्याक्समा चुवावट छ, स्पष्ट छ। ओके, अब कहाँबाट छ र कसरी छ खोल्ने बाटो आफ्नो म केही कुरा भने, जस्तो कुनै कुनै आइटमहरू यस्ता केही सेलेक्टेड आइटमहरू छन् जुन आइटम चाहिँ नेपालको लोकल मार्केटमा सिधै फ्याक्ट्रीबाट सेल गर्नुभन्दा त्यो सामान चाहिँ इन्डिया एक्सपोर्ट गरेर स्मग्लिङबाट ल्याइयो भने त्यो सामान चाहिँ 10-20% सस्तो पाइन्छ। हेर्नुहोस्, भनेपछि यो लेभलको रेन्ज ठुलो ग्याप भएपछि त्यसले स्मग्लिङमा त्यसले केही न केही प्रमोट चाहिँ गर्छ भन्ने खालको अवस्थाहरू देखिन्छ कि आइटम वाइज त्यसमा छलफल छ। म राज सरसँग कुरा गर्न चाहेँ, यो आवश्यक कानुनहरू समयमा संशोधन नहुने हाम्रो यो उहिलेदेखिको रोग हो।
अब बिजनेस भनेको चाहिँ एकदम जतिखेर अपर्च्युनिटी देख्यो झ्याप्पा छोपिहालेर त्यसलाई क्यास गर्नुपर्ने सेक्टर, तर वर्षौँदेखि चाहिँ कानुनहरू संशोधन नहुने, अलिकति अड्किरहने यो खालको समस्याहरू हामी धेरै नै देख्छौँ. अब मैले अघि नै भने राजनीतिक नेतृत्वले जहिले पनि अर्थतन्त्र पहिलो प्राथमिकता हो भन्दै गर्दा कहाँनिर चाहिँ उद्योगी व्यवसायीहरूको अपेक्षा बढी भएर हो कि जस्तो सरकारको क्षमताभन्दा बढी अपेक्षा उद्योगी व्यवसायीले राखेर चाहिँ यो समस्याहरू अलिकति यो ग्याप फुलफिलमेन्ट नभएको हो कि राज्यले कुनै सहुलियत सुविधा दिँदा पनि आफ्नो भाँडो हेरेर दिने हो. अब कुनै ठुलो कन्ट्रीको ठुलो जिडिपी भएकोले धेरै देला, सानो कन्ट्रीले थोरै देला, भने चाहिँ हाम्रो राज्यको क्षमताभन्दा बढी अपेक्षा प्राइभेट सेक्टरले राखेको कारणले पनि यो अलिकति असन्तुष्टि चुलिएको हो कि के कस्तो हो सर? मैले राज सरसँग बुझ्न चाहेँ यो कुरो. पहिलो कुरा त म भन्न चाहन्छु यो हाम्रो राजनीतिक नेतृत्वको अर्थतन्त्र पहिलो प्राथमिकता हो भन्ने कुरा त हरेक ठाउँमा भन्ने गरेकै छ, तर त्यो अहिलेसम्म हामीले हेर्दाखेरि कुरामै सीमित छ. प्राथमिकता छैन भन्ने कुरा उहाँका काम कारवाहीले देखाइराखेकै छ, होइन? त्यो अब हामीले पनि भन्दै आएको छौँ, उहाँहरूको पनि त्यो मैले भन्नै पर्छ. जहाँसम्म यो सरकारले हामीले दिएका सुझावहरूको कुरा छ, कतिपय सुझावहरू मानिएका पनि छन्, त्यसको लागि म नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु. जहाँसम्म यो ऐनहरू संशोधनको कुरा छ, नियमहरू संशोधनको कुरा छ, त्यो हामीले उठाउँदै आएकै छौँ. नीति राम्रो भयो भने फेरि धेरै कुराहरू आवश्यक पर्दैन. यहाँ हामीले नीतिको साथसाथमा नियत पनि चाहिन्छ जस्तो हामीलाई लागिराखेको छ. नीतिको लागि अब हामीले हेरौँ भने दुई भनौँ लास्ट अब कति संसदको कति सेसन्समा कति ऐन पारित भयो भन्ने कुरा हाम्रो मिडियामा आइराखेकै छ. त्यो नीतिको कुरामा हाम्रो धेरै नियम ऐनमा हाम्रो धेरै त्यो रोल भएन. हाम्रो भन्ने खालि एउटा मात्र के छ कि हामीले एज अ उद्योगी हामी नीतिगत स्थिरता खोजेका छौँ, आयातमुखी भन्दा उत्पादनमुखी अर्थतन्त्रमा फोकस गर्नुपर्छ भनिराखेका छौँ. साथै हजुरले भने जस्तो यो के छ भने भाँडो अनुसार सुविधा दिने भने धेरै कुराहरू नीतिगत संरक्षण नीतिगत प्रोत्साहनले पनि हुन्छ. त्यो भाँडो अनुसार नगदै दिनुपर्छ उद्योग व्यवसायको विस्तारको लागि भन्ने छैन. हामीले यो अघिको सेसनमा पनि आयो, सिमेन्टको कुरा आयो, हामीले केही नीतिगत कुरा गरेँ, त्यस्तै केही नीतिगत कुराले पनि धेरै प्रोत्साहन हुनपर्छ भन्ने छ. त्यो कारणले हामीले नेपाल उद्योग परिसङ्घले विशेष गरी नीतिकै कुरा गरिराखेको हुन्छ. नगद कुनै यस्तो सेवा सुविधा दिने भन्दा पनि नीतिमा फोकस गर्नुपर्छ भन्ने छ हाम्रो. थ्याङ्क यू. अहिले हामीसँग माननीय अर्थमन्त्री वर्षमान पुन आउनुभएको छ, उहाँलाई हामी यहाँबाट धेरै धेरै स्वागत गर्छौँ. र हामी यो सेसनको छलफलमै छौँ र हामी यो करको व्यवस्थाको बारेमा चाहिँ आज हामी यो बजेट अगाडिको छलफलमा छौँ. यो छलफलमा अब म मिनेन्द्र रिजाल सरसँग आइपुगेँ. जस्तो राज्य चलाउने नीति निर्माताको महत्त्वकाङ्क्षाले पनि अघिल्लो सेसनमा पनि कुरा भयो, महत्त्वकाङ्क्षाले पनि व्यवसायमाथि चाप परिरहेको छ भनिन्छ. जस्तो एकदमै धेरै जनताको प्रेसर नीति निर्मातामाथि या राजनीतिक नेतृत्वमाथि, अनि उसले त्यहाँ खर्च गर्नुपर्ने, खर्च गर्नलाई आय आर्जन कहाँबाट गर्ने त भन्दा करबाट उठाउने, करको लोड कहाँ पऱ्यो भन्दा व्यवसायीलाई पऱ्यो. सो अहिले यो पछिल्लो 70 दशक हेर्दै जाँदाखेरि चाहिँ एकदमै धेरै जनताको आकाङ्क्षा नेतृत्वमाथि पर्ने र नेतृत्वले त फिल्टर गर्न नसकेको कारणले गर्दा अलिक बढी आकाङ्क्षा राख्दाखेरि चाहिँ आफ्नो क्षमताभन्दा बढी आकाङ्क्षा राखेको कारणले गर्दा व्यवसायमाथि लोड परेको या भनौँ न करको चाहिँ चाप परेको हो कि, यो एउटा पार्ट मैले सँगसँगै जोडेँ. र दोस्रो अघि यहाँ केही कुरा उठेको थियो बजेट मेकिङ प्रोसेसमा जसरी अर्थमन्त्रीले लगेर आर्थिक विधेयक पेस गर्नुहुन्छ त्यो छलफलको लागि मात्रै छलफल हुन्छ, त्यसमा संशोधन दर्ता हुँदैन कुनै पनि हिसाबले. अब वास्तवमा दरको कुरामा मात्रै संशोधन दर्ता नगरेर नीतिगत कुराहरूमा या कानुनका दफाहरूमा केही संशोधन गरे भए जनताको आवाज पनि त्यहाँ आउँथ्यो होला. तर जति अर्थमन्त्रीले विवेक पुर्याउनु भयो त्यो विवेकको मा मात्रै चाहिँ हाम्रो कानुन बन्ने प्रचलन छ अहिले पनि. हाम्रो जनताले त जनताका प्रतिनिधिले त ताली पिट्ने मात्रै हो, अर्थमन्त्रीले जे लगेर पेस गर्नुहुन्छ त्यो पारित हुने हामीसँग कल्चर छ. सो यो दुइटै कुरामा बसेर हेर्दाखेरि चाहिँ यो आकाङ्क्षा र यो ब्यालेन्स गर्न नसकिएको हो कि, यसमा के कस्तो देख्नुहुन्छ? मैले एउटा दुइटा कुरा अगाडिको अलिकति फेरि फिर्ता जाउँ. हामी दुइटा कुरा सँगसँगै गरिरहेछौँ, हामी कर धेरै उठाउँछौँ, हामी कर थोरै उठाउँछौँ, दुइटा कुरा सँगसँगै गरिरहेछौँ. म चाहिँ डाक्टर खतिवाडा र म एक ठाउँमा छौँ,
करमा ठ्याक्कै हाम्रो आयातबाट कन्सम्सनसँग जोडिएको इन्डिरेक्ट आयातको पोइन्टमा उठाउने करलाई झिकिदिनुहोस्, जुन रेमिटेन्स बेस छ, बाँकी हेरौँ न कर। बाँकी हेर्नुहुन्छ भने हामीले गएको के भन्दाखेरि 46 सालदेखि हजुर त्योभन्दा अगाडि 34 सालदेखि हेर्नुहुन्छ भने न पहिले 34 भन्दा अगाडि 7% जति थियो होला ट्याक्स जिडिपी रेसियो, देन 46 सालको अराउन्डमा आउँदाखेरि 9% भयो, देन हुभर्ड अराउन्ड के रेमिटेन्स बेस्ड इकोनोमी आउनुभन्दा अगाडि रेमिटेन्स बेस्ड इकोनोमी, अब अर्थमन्त्रीजी आउनुभएको छ, अब अर्थमन्त्रीलाई पछि बोल्नलाई सजिलो होस् भनेर यति त मैले भन्नु पऱ्यो। माओवादी सशस्त्र द्वन्द्व सुरु भएपछि मान्छे बाहिर जाने क्रम, म कज एन्ड इफेक्ट भनिरहेको छैन, कोरिलेसन चाहिँ भनेको छु, कज एन्ड इफेक्टहरू चाहिँ बहस नगरौँ, थुप्रै बढ्यो नि, थुप्रै बढेपछि तपाईँको कर रेमिटेन्स पनि मजाले बढ्यो, त्यसपछि हेर्नुहुन्छ भने 63-64 ट्रेजेक्टरी माथि गएको छ, 66-67 त मजाले एक्सपोनेन्सियली गएको छ। अनि हामीले के अरे इम्पोर्टको पोइन्टमा कन्सम्सन पनि बढाएको छ, कन्सम्सन मजाले बढाएको छ, हाम्रो आयात तर के भन्दा हामी उत्पादन गर्दैनौँ, अनि त्यो कन्सम्सन लाई ठेक्ने आयातको करमा आयातको पोइन्टमा उठाउने कर एउटा हो, त्यो करले हामीलाई के अरे सरकारी खर्च ठेक्न सजिलो भयो होला, द्याट्स वान साइड। द अदर साइड के भन्दाखेरि त्यसैले अहिलेको आर्गुमेन्टमा चाहिँ दुईतर्फ अल ओभर द प्लेस चाहिँ बसेर आर्गुमेन्ट नगरौँ भन्ने मेरो एउटा अनुरोध हो। यसको एउटा अर्थ यसकारण पनि छ कि आज हाम्रो अर्थतन्त्रको चरित्र के हो त, हामीले अघि कुरा गऱ्यौँ नि त्यस निकल एन्ड डाइममा कुरा नगरौँ, हामीले निकल एन्ड डाइम भने म चाहिँ कस्तो क्षेत्रको मान्छे हो भने कुन क्षेत्रका जनतासँग बसेर काम गर्छु भन्दा जसले यो पानीको 1 लिटरको बटलमा पनि के अरे पेट्रोल सस्तो र महँगो हुँदाखेरि वारी र पारी गरेर यताबाट यता लाने यताबाट यता लाने गरेर गर्ने ठाउँको मान्छे हुँ, त्यसैले त्यो पार्ट थाहा छ मलाई। तर पोरस बोर्डर चाहिँ वी क्यानट सल्भ, त्यसको प्रब्लम चाहिँ यहाँ बसेर करका दर हेरफेर गरेर हामीले सल्भ गर्न सक्दैन, त्यो पक्का छ। तर ब्रडर पोलिसी स्पेक्ट्रममा यस के भन्दा कसरी डेभलपमेन्ट अगाडि जाने हो त, जलस्रोत कहिलेसम्म हामीलाई ठेक्ने, जलस्रोत पछाडिको चरणसम्म लामोसम्म जाने, टुरिज्मको सेक्टरमा कसरी हामी प्रमोट गर्ने, कसरी आयातलाई धान्न के अरे कम गर्दै लिएर जान प्रतिस्थापन गर्नको लागि एग्रिकल्चरमा कुन कुन सेक्टरमा जाने त्यतातर्फको, यसरी पोलिसी अथवा आइटीको सेक्टरमा कसरी गर्ने जसमा हाम्रो जियोग्राफी रगेट टपोग्राफी विल नट बी यो के भन्दाखेरि हिकअप, त्यो कुरा गर्न थाल्यौँ भने हामीले ब्रडर अहिले के भन्दाखेरि अर्थमन्त्रीजी आउनुभएको छ, अर्थ विधेयक जो यति मोटो छ त्यो हरेक वर्ष मोटाउँदै जान्छ, अर्थमन्त्रीले थाहा नपाउने गरी के फेरि आउँछ भने थाहा पाउनुहुन्न, किनकि उहाँ अर्थमन्त्री भएर पटक पटक बजेट र अर्थ विधेयक प्रस्तुत गरे मानिस, र उहाँले पनि पहिले पनि गर्नुभएको छ, तर अर्थ विधेयकका रूपमा होइन के अरे योपालि अब अर्थ विधेयकका रूपमा लिएर आउने क्रममा हुनुहुन्छ, कसो होला त्यो बेलासम्म, खोइ कसो होला त्यो बेलासम्म होस्, उहाँले ल्याउनुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। तर त्यो किताबलाई चाहिँ एकपल्ट हामीले पोलिसी डकुमेन्टको रूपमा हेरौँ नि त, पोलिसी डकुमेन्ट आजसम्म हामी त्यो हेरेको छैनौँ, एउटा के भन्दाखेरि त्यहाँ ठ्याक्क के भन्दाखेरि एउटा मान्छेले अङ्क बदल्ने दस्तावेजको रूपमा हुँदाखेरि पोलिसी कोहेरेन्स के भयो त, हाउ वी हेभ मुभ्ड एज अ नेसन, फर्स्ट जेनेरेसन रिफर्म भन्नु, फर्स्ट जेनेरेसन रिफर्म 1991 अथवा अझै 80s बेलादेखि पनि छ पञ्चायतको ठाउँमा, त्योदेखि अहिलेसम्म हाउ वी हेभ स्टेयर्ड, वान अफ द थिङ्स वी हेभ ट्राइड मजाले गर्न खोजे भन्दाखेरि इन्डिरेक्ट के अरे पहिले भ्याटमा जाउँ, भ्याटबाट गएपछि त इन्डिरेक्ट ट्याक्सबाट डिरेक्ट ट्याक्समा जाउँ भने डिरेक्ट ट्याक्सको अहिले पनि हिकअप के छ भन्दाखेरि 1/4 बढी छैन नि त, हाम्रो 1/4 बढी छैन, लेट्स स्टार्ट ए डिबेट, किनकि डिरेक्ट ट्याक्सको चाहिँ चरणमा कसरी जान सकिन्छ, इन्डिरेक्ट ट्याक्सको डिपेन्डेन्स कसरी हटाउन सकिन्छ, त्यसरी ब्रडर पोलिसीको डिबेट गऱ्यो भने देन यो सानसानोमा एउटा व्यापारीलाई मद्दत गर्ने कि फलाम पनि कुन खालको फलाम चाहिँ के अरे फल्ला कम्पनी फल्ला उद्योगले गर्ने खालको फलाम हो कि तार हो कि अथवा फल्ला कम्पनीले गर्ने खालको तारको बहसमा हामी कहिले पनि पर्दैनौँ। अहिले अब अर्थमन्त्रीजीले बजेट लिएर आउने बेला भयो, अब हामी कहाँ साथीहरूले पठाउनु थाल्नु भएको छ, किनकि पोहोर साल यसो गऱ्यो स्पन्ज आइरनमा फल्लामा यसरी गऱ्यो चिनीमा यसरी गऱ्यो अर्कोमा यसरी गऱ्यो भने दिज आर स्मल थिङ्स वर वी प्ले टु मच, त्यसले पोलिसी डिरेक्सनमा चाहिँ धेरै चिज लिएर जाँदैन। मेबी सेकेन्ड जेनेरेसन रिफर्म त मैले भन्नु छ भने यस अर्थमा सेकेन्ड जेनेरेसन रिफर्म कि लेट्स थिङ्क अफ वाट वी डिड हाउ वी हेभ कम हियर एन्ड त्यसपछि त्यो ब्रडर पोलिसीको आधारबाट तपाईँले अस्तिको लगानी सम्मेलन त्यसको आधारबाट एन्ड देन वी क्यान टेक अ फ्रेस लुक एट के भन्दाखेरि अर्थविधेयक।
र अर्को तपाईँले भने चाहिँ बदल्न पाइँदैन भन्ने कुरा चाहिँ आई हेभ टु के अरे उहाँहरू त अर्थमन्त्री बाल अर्थमन्त्री लामो समय अर्थमन्त्रालय चलाएको मान्छे उहाँ हुनुहुन्छ. तर एउटा के बुझौँ भने हामीले हाम्रो अलिकति पार्लियामेन्ट्री डेमोक्रेसीबाट हामी पर सऱ्यौँ. कर घटाउन सरकारले जहिले पनि पाउँछ है बढाउ अहिले अहिले चाहिँ हामीले पछि राख्यौँ हामीले पछि राख्यौँ तर नियमले चाहिँ कर चाहिँ बढाउन चाहिँ पाइँदैन भन्ने पार्लियामेन्ट्री डेमोक्रेसीको रुल हो. के अरे नो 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 ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन कसरी आयो भन्दाखेरि जुन ट्याक्स बढाए पनि के छ भन्दाखेरि रिप्रेजेन्टेटिभले भनेर मात्रै बढाउने हो मन्त्री लेखले बढाउनु पाउँदैन भनेर त्यसमा हामीले के फाइन ट्युनिङ गर्ने अवसरहरू राखेका छौँ. रकमान्तर गर्ने खर्चमा पनि राखेका छौँ. त्यसै पोलिसी स्पेस चेन्ज गर्ने स्पेस छैन भनेर हुन्छ नि मजाले छ भनेर पार्लियामेन्टमा बहस गरेर एक एकवटा सांसदको बहसबाट चाहिँ बजेट परिवर्तन गरौँ भन्नुहुन्छ भने त्यो बजेट कस्तो आउँछ मलाई थाहा छैन. पाल पार्दै गएपछि बजेट केही पनि बाँकी रहँदैन त्यो त्यो हदमा पनि लिएर नजाउँ. मेबी के भन्दाखेरि अर्थ समितिले बढी मोर एक्टिभ रोल गर्न सक्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ होला. त्यहाँनिर बसेर अर्थ समितिलाई स्ट्रेन्थन कसरी गर्ने अर्थ समितिको के भन्दाखेरि छलफल कसरी जान्छ त्यसमा के भन्दाखेरि फिडिङ इनको प्रोसेस के भन्दाखेरि उद्योगी व्यवसायी विद्वत मान्छेहरू चाहिँ अर्थ समितिसँग कसरी जाने अर्थ समिति अर्थमन्त्रीसँग कसरी जाने होल कर्मचारीको सेटअपसँग कसरी जाने त्यो चाहिँ वी क्यान थिङ्क अफ. के अरे पार्लियामेन्टले बजेट छुनै पाउँदैन भन्ने कुरा चाहिँ अतिरञ्जनाको कुरा हो क्या. सरकारले छुन पाउँछ पार्लियामेन्टमा आएको फिडब्याकको आधारमा छुन पाउँछ. त्यस पछाडिको पोलिसी के बजेट प्रस्तुत गरेपछिको थुप्रो छलफल पछाडिको छुन्छ. हामीले के भन्दाखेरि बजेट कर मैले अघि नै भने कर घटाउनु त पाउँथ्यो पाउँथ्यो कर बढाउनेसम्म पनि हामीले स्पेसहरू राखेका छौँ. त्यसैले यो कुरा चाहिँ ठ्याक्क जाओ ती भन्यो भने चाहिँ कुराकानी गर्न सजिलो हुन्छ. खालि एउटा चिज फेरि मैले तपाईँले सुरु गर्नुभयो अघि उहाँहरूले पनि रिएन्फोर्स गर्नुभयो कन्टिन्युटी प्रेडिक्टेबिलिटी स्टेबिलिटीको पार्टलाई चाहिँ हेरौँ र पोलिसी इन्स्ट्रुमेन्टको रूपमा लेट्स रिभिजिट कर पोलिसी त्यो भयो भने चाहिँ हामी पार लाग्न सक्छ भन्ने मलाई लाग्छ. अनि त्यस पछाडि सहमतिको उ गर्न सकिन्छ त्यही नै कुरा गरेर मैले रोकेँ यहाँनिर. त्यो दर चाहिँ घटाउन बढाउन भनेर आर्थिक ऐनमै अधिकार दियो ऐनबाटै दियो तर नीति चाहिँ फेरि दिएको छैन अहिलेसम्म नीति चाहिँ होइन त्यो एउटा पार्ट र म डक्टर युवराज कतिवटाकोमा आएँ. म जस्तो यो समस्या पनि छ सबै कुरामा राज्यको निकायहरूले चाहिँ पूर्ण क्षमतामा चाहिँ होइन उद्योगिक व्यवसायका समस्याहरू चाहिँ अलिकति स्पिड अप गरेर सल्भ गरौँ अलिकति त्यसलाई लुब्रिकेटिङ गरेर अलिकति स्पिडमा लगाउँ यो सोल्युसन्सहरू भनेर चाहिँ यो नदेखिएको हो कि हामीले अनुभव नगरेको हो कि या उद्योग व्यवसायले अनुभव नगरेको हो कि एउटा यो कुरा. दोस्रो चाहिँ आफू अर्थमन्त्री हुँदा जति राम्रो ट्याक्स कलेक्सन गरियो आफ्नो पर्फर्मेन्स इन्डिकेटर गजब देखिने भएकोले लङ टर्म सोचेर चाहिँ डिसिजनहरू गर्दा त तत्काल रिटर्न आउँदैन त्यसको त लामो समय रिटर्न आउँछ. सो अहिले कस्ट किन बियर गर्ने मेरो कहिले हो के हो अनि सर्ट टर्म चाहिँ रिकभरी गरिहालौँ अनि लङ टर्म हुँदै गर्छ भनेर लङ टर्म सोचको अभाव अलिकति हाम्रो विगत हेर्दाखेरि अर्थमन्त्रीहरूमा देखिएको हो कि यसरी हेर्दाखेरि यो लङ टर्म सोच राख्ने अर्थमन्त्री कसरी पाउने यो लङ टर्म राखेर चाहिँ के कसरी म्यानेज होला यो मैले अलिकति लङ टर्म पार्टबाट पनि मैले हजुरसँग एक्सपेक्ट गरेँ यो कुरो. धन्यवाद. पहिलो कुरो त सस्तो लोकप्रियता खोज्ने मान्छेले दीर्घकालीन हित हुने कुरा हेर्दैन. त्यो अर्थमन्त्रीले अलि परसम्म सोच्नु पर्यो. दोस्रो कुरा रेभेन्यू सम्बन्धी डिस्प्युटमा दुईवटा पक्ष छ. एउटा त्यो डिस्प्युटलाई एकाडेमिकली हेरेर अनुसन्धान गरेर अर्थमन्त्रीलाई फिडब्याक दिएर कर सम्बन्धी काम गरोस् भनेर रेभेन्यू बोर्ड मैले गठन गरेँ. पछि आउने मन्त्रीले खारेज गरिदिनु मन्त्रीजी आउनुभएको छ त्यसलाई रिभाइभ गर्नुहोला. त्यसको आधारबाट त्यसको अनुसन्धानको आधारबाट तपाईँले कर परिवर्तन गर्नुभयो भने विवाद हुँदैन होइन भने डिस्क्रिप्सनरी गर्यो भन्ने हुन्छ. रेभेन्यू बोर्ड बनाएको एउटा कारण त्यो थियो. अहिले तेस्रो कुरा डाक्टर साहबले पनि ल्याउनु भयो करका दरहरूमा यो फ्लेक्सिबिलिटी चाहिँ बजेट छलफलपछि क्याबिनेटलाई दिया हुन्छ अर्थ मन्त्रालय मार्फत क्याबिनेटमा गएर त्यो हुन्छ. त्यो दिनुको दुईवटा कारण हो. पहिलो कुरो संसदमै त्यसलाई ओपन गर्यो भने त्यो कहिले पारे लाग्दैन त्यसकारण पछि सरकारले हेरोस् भनेर तर सरकारले चाहिँ सरकारले संसदमा उठेका भावनाप्रति जिम्मेवार भएर त्यति नै जिम्मेवारीपूर्वक त्यो गर्नुपर्छ. त्यो अधिकारको दुरुपयोग हुने डर हुन्छ त्यो चाहिँ केयरफुल्ली जानुपर्छ. त्यो किन पनि गर्नुपर्छ भने अन्तर्राष्ट्रिय परिवेश चेन्ज हुन्छ छिमेकी मुलुकहरूले करका दरहरू परिवर्तन गर्छन् व्यापारमा विचलन आउन सक्छ औद्योगिक संरक्षण घट्न सक्छ त्यसकारण तत्काललाई त्यो सरकारलाई एउटा इमर्जेन्सी वेपन दिएको त्यसको दुरुपयोग फेरि राज्य सञ्चालन गर्नेले गर्नु हुँदैन. अब अहिले यहाँ कर धेरै भयो या थोरै भयो भन्ने कुरामा के हो भने हामी थोरै मान्छेबाट धेरै कर उठाइरहेछौँ
जति भिएटीमा हुनुहुन्छ, जति आयकरमा दर्ता हुनुहुन्छ, फाइलरहरू भनेको त 1/3 नै हो बढीमा, हामी ट्याक्स फाइलरै छैनौँ। अनि थोरैबाट कर उठाउनु पर्दा जसले तिर्या छ उसलाई भारी भएको छ, जसले तिरेको छैन त्यो त्यस कारणले ट्याक्स कलेक्सन भएको छैन। दोस्रो कुरो, कसैलाई काखा कसैलाई पाखा गरिएको छ, त्यसकारण जो कर प्रणालीको कारणले व्यवसाय मर्कामा परेको छ उसलाई उसको कुरा त सुनिनु पर्यो नि त। अहिले उठेका विषयहरू त्यो हो। त्यसबाहेक अरू केही कुराहरू छन्, मैले अघि सुरुमै भनेको थिएँ, यो कर तिर्ने को हो भन्ने कुराले पनि हाम्रो अलिकति समस्या छ। हामी भिएटी तिर्छौँ अथवा हामी अरू कुनै कर तिर्छौँ, व्यवसायहरू के भन्नुहुन्छ भने हामीले तिरेको कर भनेर भ्याट जोडेर हैरान गर्नुभएको छ। तिर्ने हामी उपभोक्ता हौँ क्या, म आज उपभोक्ता हुँ नि। अनि वीरगन्जको साथीहरूले भन्सारमा उठेको सबै राजस्व हाम्रो पैसा, हामीले उठाएको राजस्व भने जस्तै हो क्या त्यो। त्यस कारणले यो दावी गर्नु भएन क्या, त्यो भ्याट तपाईँहरूले तिरेकै होइन, बिलिङ मात्रै गरेको हो, अनि त्यो पनि हामीले तिरेको भन्नुहुन्छ। तपाईँहरूले तिरेको आयकर मात्रै हो नि, त्यो आयकरको दरमा पो कुरा गर्नु पर्यो। तर समस्या के हो भने तपाईँ इमान्दारीपूर्वक भ्याट तिर्ने, अर्को मान्छे नतिर्ने, तपाईँले लेभल प्लेइङ फिल्ड पाउनु भएन, व्यवसायबाट पलायन हुने स्थिति भयो, चोरी भएर आएको सामान चाहिँ अर्कोले बिक्री गर्छ, तपाईँ पलायन हुने स्थिति भयो। अब चाहिँ करका दरहरू मिलाउनु त छँदैछ, तर बोर्डर सर्भेलेन्स जरुरी छ है, त्यहाँ भन्सार प्रशासन सीमा प्रशासन प्रहरीको मिली भगत हुने सम्भावनालाई हामीले रोक्न सक्यो भने, सानो बोतलमा आएको पेट्रोल त होइन चाहिँ घोडामै बोकाएर ल्याए हात्तीमै बोकाएर ल्याए भने चाहिँ त्यो त छेक्न सक्नु पर्यो नि होइन। त्यो पनि नसक्दाखेरि हाम्रो अर्थतन्त्र बिग्रिनुको कारण केही समय यता हाम्रो सीमा प्रशासन कमजोर भएर हो, त्यसमा हामीले अलिकति विचार गर्नुपर्छ। अब एउटा विषय भनेर म यो एन्ड गर्छु, त्यो चाहिँ के हो भने काहीँ न काहीँ कसै न कसै अर्थमन्त्रीले आँट गर्नुपर्ने विषय भएको छ। यो हाम्रो दायित्वहरू, सामाजिक सुरक्षाका दायित्वहरू छन्, अरू कतिपय ट्याक्सका दायित्वहरू छन्। हामीले ट्याक्सको ब्याकअप गरेनौँ भने ऋण लिने हो, ऋण लियो भने ऋणबाट आयो भनेर गाली खाने हो, कर उठायो भने कर उठायो भनेर गाली खाने हो। तर देशको हितको लागि ऋण बढी लिएर यस्तो पैसा बाँड्नुभन्दा कर उठाएर बाँड्नु, अहिले होइन भविष्यमा चाहिँ राम्रै गरेछन् अर्थमन्त्रीले भन्छन्, त्यसो हुनाले सोसल सेक्युरिटी ट्याक्सको बारेमा राम्रोसँग सोचौँ, होइन भने हामी धान्न सक्दैनौँ। 12 खर्ब राजस्व सङ्घको उठ्छ, 12 खर्ब चालु दायित्व छ, अनि विकास खर्च के गर्ने, अनि त्यसको लागि अलिकति पुसअप गर्नु पर्यो, फेरि करका दरहरूमा त हेर्नै पर्ने भयो। अन्त्यमा एउटा कुरो छुटाएछु, यो ट्रान्जेक्सन बेस्ड ट्याक्सेसन र चाहिँ अलिकति डिस्क्रिप्सनरी ट्याक्सेसन बिचको विवाद छ। हाम्रो ट्रान्जेक्सनहरूलाई हामीले भ्यालिड र त्यो यथार्थपरक पनि बनाऊ, एलसी नै हामी कसरी खोल्छौँ, हाम्रो आफ्नो चाहिँ डिक्लेरेसन कसरी गर्छौँ, व्यावसायिक साथीहरू नरिसाउनु होला, तर फ्याक्ट्री प्राइस $60,000 पर्ने चिज $30,000 पनि एलसी खोलेर आउँछ, अनि तपाईँहरू ट्रान्जेक्सन ट्याक्सको कुरा गर्नुहुन्छ, देखि 60,000 चिज 30,000 आउँदा अनि कसरी तपाईँले चाहिँ ट्रान्जेक्सन बेस्ड ट्याक्सेसन भन्ने। त्यसो हुनाले सरकारले पनि मूल्याङ्कन परिवर्तन अपडेट गरेर बस्नुपर्छ, ठिक ढङ्गको सामानको मूल्य घटेर आएको छ, इन्टरनेसनल प्राइस घटेको छ भने सरकारको राजस्व प्रशासनले पनि अपडेटेड हुनु पर्यो, तर व्यावसायिक साथीहरू पनि दुबईमा शाखा खोलेर त्यहाँ सस्तोमा चाहिँ एलसी खोलेर अनि यहाँ ट्रेड गरिदिनु भएन, त्यसो भयो भने अर्थ मन्त्रालयलाई पनि सजिलो हुन्छ। यो दुइटै पक्षले हेर्नुपर्ने विषय छ। धन्यवाद। हस् सरको एउटा कन्क्लुजन मैले एउटा बुझ्दाखेरि, लोन लिएर खर्च गर्न पाइयो तर त्यसले जिडिपी पनि बढ्नु पऱ्यो सँगसँगै, नभए फेरि त्यो रेसियो फेरि बताभुङ्ग हुन जान्छ जस्तो लाग्छ मलाई। लास्टमा मैले केही शब्द मिलेन सरसँगबाट लिएँ, अनि हामी लगभग टाइम एकदम क्लोजिङमा छौँ, अनि म यो सेसन क्लोज गर्छु। मैले खालि अघि एउटा भन्न छुट्याएँ, क्विकली म एउटा दुइटा पोइन्ट भन्छु। एउटा, अघिल्लो वर्ष मेरै पार्टीको साथी अर्थमन्त्री हुनुहुन्थ्यो, तर अघिल्लोपल्ट एउटा नर्भसनेस के थियो भन्दाखेरि भर्खर त्यो युक्रेनमाथि रुसको आक्रमणको कारणले पेट्रोलियम प्राइसमा जुन किसिमको के समस्या भएको थियो, त्यस पछाडि हामीले के अरे बिस्तारै फोरेक्समा हामीले आफ्नो स्ट्रेस देख्न थाल्यौँ, त्यसपछि आयातमा कर घट्यो, अनि रिचिङ आउट टु मच जतासुकै गएर कर छुने खालको नर्भसनेस थियो। यो पालि त्यो गर्नुपर्ने अवस्था छैन, वी हेभ कम ब्याक टु नर्मल लेयर, रेमिटेन्स एकरो बढिरहेछ, फरेक्स हाम्रो बढ्या बढे गर्छ, नर्मल इयरमा
कोभिड आयो भने त्यस्तो आयो के अरे अघिल्लो वर्ष जस्तो किनकि पेट्रोल प्राइसको क्राइसिस आयो भने बेग्लै कुरा हो न फोरेक्स गर्ने इन्क्रिज हामीले त्यसलाई कसरी युज गर्ने अघिको सेसनमा पनि कुरा आयो अब त्यहाँ चिन्ता गर्ने बेला आएको छ न फोरेक्स गर्न जस्तो के अरे सिट आइडल अनि त्यो के अरे लिक्विडिटी चाहिँ बढ्ने अनि अरू काम केही पनि नहुने हिसाबले हामी के अरे आइडल रूपमा बस्छौँ त्यो चिन्ताको विषय छ त्यसरी करमा ओभररिच गर्नुपर्ने मैले कारण देख्थेन एउटा दोस्रो के भन्दाखेरि म अमेरिकाबाट 1996 आएँ मेरो साथी विद्या जी त्यतिखेर के अरे करमा हुनुहुन्थ्यो के अरे मैले विद्याजीलाई भने एउटा त रिफर्म गरौँ ट्याक्स पेयर आइडी अहिले पछि आएर ट्याक्स पेयर आइडी बनाएको छ नि हामीले के भन्दाखेरि प्यान नम्बर के नम्बर त्यो बेला चाहिँ म अमेरिका बसेँ 9 वर्ष ट्याक्स तिरेर बसेँ 9 वर्ष ट्याक्स तिर्दा हरेक ठाउँमा 1 रुपियाँ पनि ट्याक्स तिर्यो भने एकै ठाउँमा त्यही नम्बरबाट जान्थ्यो त्यही नम्बरबाट गएपछि मलाई पनि स्टेटमेन्ट आउँथ्यो पठाउनेलाई पनि स्टेटमेन्ट आउँथ्यो अहिले पनि हाम्रो प्यान त बनाएको छ तर सबैतिरबाट प्यानको मेरो नामबाट गएको ट्याक्स जति सबैको फेरि त मका आइपुग्दैन तपाईँले तिरे पठाए तिरेको ट्याक्सको पनि सबै फेरि त एक ठाउँमा पुग्दैन कम त्यो त एक ठाउँमा इन्टिग्रेट गरौँ त्यस किनभने ह्युमङ्गस चेन्ज के भन्दाखेरि के हामीले डिरेक्ट ट्याक्सको डिरेक्सनमा जाने कुरामा चाहिँ असाध्यै ठुलो त्यसले मद्दत गर्छ एन्ड लास्ट नट द लिस्ट उहाँले भनेको कुरा डाक्टर खतिवडाको म एकदम सहमत छु के अरे अघि मैले सानो बोतलमा के अरे पेट्रोल ल्याउने कुरा गर्दाखेरि उहाँले ठुलो हात्ती बाजेहरू हाम्रो चिन्ता त त्यता हो नि खासमा चिन्ता के भन्दाखेरि हामी एयरपोर्टबाट टनका टन सुन लिएर आउँछौँ त्यो चिन्ता बिर्स्यौँ भने त हामी धेरै चिज बिर्सिन्छौँ नि त त्यतातर्फ चाहिँ हो झन्झट त्यसैले एकपल्ट फेरि के छ भन्दाखेरि हामी धेरै अप्ठ्यारो वर्षमा छैनौँ भन्ने मलाई लाग्छ धेरै अप्ठ्यारो वर्षमा नभए हुनाले अर्थमन्त्रीजीले धेरै के अरे रिफ्लेक्ट गरेर कुल माइन्डबाटै बजेटलाई योपालि लिएर आउन सक्नुहुन्छ वी हेभ कम ब्याक टु अलमोस्ट अ नर्मल इयर आफ्टर के भन्दाखेरि मेनी इयर्स के अरे इन्टरमिटेन्ट क्राइसिस फर मेनी इयर्स जुन ड्रागन गएर त्यसबाट बाहिर निस्केका छौँ त्यही मानसिकताबाट बजेट आओस् भन्ने करको प्रणाली त्यसरी नै चलोस् भन्ने शुभकामना दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु हस् थ्याङ्क यू सबैजना सहभागीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र लगभग एउटा कन्क्लुजन चाहिँ निकाल्न सकिन्छ होला सामान्य सुधारले मात्रै अब एकदम स्पिड अप गर्न सकिँदैन व्यवसायीका समस्या करदाताका समस्या सम्पूर्ण समस्यालाई अलिकति आँट गरेर लामो सोचेर चाहिँ नीतिगत सुधारहरू गरियो भने पक्कै पनि हाम्रो कर प्रशासन फेरि पनि पहिलेकै जस्तो चमकमा फर्किनेछ भन्ने अपेक्षा राखौँ हस् थ्याङ्क यू भेरी मच सबैलाई यो समयको लागि